ल स्टार्ट गरौँ है त। आज त हाम्रो टपिक छ नयाँ टपिक छ भन्नाले त्यही च्याप्टरको है लास्ट पार्ट भनेको रिलेटिभ इक्विलिब्रियम। रिलेटिभ इक्विलिब्रियम है। आज फेरि बिहानैदेखि नेट यस्तो ल्याङल्याङ गरिरहेछ, बिस्तारै पढौँ है त, थोरै पढौँला बरु। रिजिड भिडियो क्लियर नै आएको छैन। रिजिड बडी मोसन, रिजिड बडी मोसन। नयाँ च्याप्टर हो कि कुन अर्को त्यही च्याप्टर हो? हजुर हजुर, नयाँ च्याप्टर हो कि कुन हो? होइन च्याप्टर 3 नै हो। 3 कि 4 रे धेरै जियोस् त्यही च्याप्टर। कुन च्याप्टर? 1 2 सेम च्याप्टरको लास्ट पार्ट है। ल हाम्रो अलिकति कोर्स पछाडि छ होइन, अरू केही विषयहरू त कोर्स पनि सकिसकेको रहेछ है। त्यो भएर बिस्तारै हामी केही एक्स्ट्रा क्लासेसहरू लिन्छौँ है, तर स्टिल हामी चाहिँ नहतारिकन बिस्तारै जान्छौँ है त, ठिक छ? कसरी भने पास हुनु पऱ्यो कि अरूभन्दा पनि टार्गेटै त्यही हो है। त्यो भएको हुनाले अहिलेसम्मकोलाई तिम्रो चाहिँ पिकअप गरेर जाने पछाडिबाट है। केही कन्फ्युजन छ भने चाहिँ सोध्दै जाने होइन, गर्दै जाने है। अगाडि चाहिँ हामीले नहतारिकन जान्छौँ है त। ल जस अब 2 हप्ता जतिमा हामीले कोर्स सक्नुपर्छ। अब यो पार्ट, यो एउटा टपिक भयो, त्यसपछि यो च्याप्टर सकिन्छ। त्यसपछि बाउन्ड्री लेयर थ्योरी भन्ने एउटा च्याप्टर भयो, अर्को चाहिँ ड्र्यागन लिफ्ट भन्ने है। त्यो 2 च्याप्टर चाहिँ सानो सानो च्याप्टर छ होइन। यो पनि यो टपिक भइकन पनि एउटा च्याप्टरको जति नै जस्तो छ है। एनिवेज अब रिजिड बडी मोसन भन्ने चाहिँ के हो त भन्दाखेरि, जस्तै एउटा कुनै सोलिड बडीलाई चाहिँ हामीले मुभ गरायौँ भने, सोलिड बडीलाई मुभ गरायो भने चाहिँ के हुन्छ त, जस्तै यसलाई भी भेलोसिटीले मुभ गरायो भने यसको सबैको पार्टिकलको सबै इच एन्ड एभ्री इन्डिभिजुअल पार्टिकलको भेलोसिटी के हुन्छ त, भी नै हुन्छ है। सबै यस्तो भी सबै पार्टिकलको भेलोसिटी किन भी हुन्छ त भन्दाखेरि, सोलिडको केसमा इन्टरमोलिकुलर फोर्स अफ एट्र्याक्सन यति बढी हुन्छ कि तिनीहरू के हुन्छ त, कम्प्याक्ट भएर बसिरहेको हुन्छ। चाहिँ होल बडी जति भेलोसिटीले मुभ गरिरहेछ होइन, त्यति नै भेलोसिटीले सबै पार्टिकलहरू मुभ हुन्छ है। त्यही भएर रिजिड बडी भन्ने चाहिँ यो भयो है। एउटा सोलिडलाई हामीले रिजिड बडी मान्छौँ। सोलिड चाहिँ एउटा भी भेलोसिटीले मुभ गर्दै गर्दाखेरि सबै त्यसको पार्टिकलको भेलोसिटी पनि के हुन्छ त, भी नै हुन्छ। भनेपछि रिजिड बडी मोसन भयो। रिजिड बडी त्यसरी मुभ हुन्छ भनेपछि रिजिड बडी मोसनमा के हुँदो रहेछ त भन्दाखेरि, नो रिलेटिभ भेलोसिटी बिट्विन पार्टिकल्स है। पार्टिकलको बिचमा चाहिँ कुनै पनि रिलेटिभ भेलोसिटी एक्जिस्ट हुँदैन, सबै एउटै भेलोसिटीले मुभ गर्छ है रिजिड बडीको केसमा। अब फ्लुइडको केसमा पनि विशेष गरेर लिक्विडको केसमा हेर्दा चाहिँ हामीले के देख्न सक्छौँ त भनेर भन्दाखेरि, 2टा केसमा एउटा कन्स्ट्यान्ट है, फ्लुइडको लागि एउटा कन्स्ट्यान्ट एक्सलेरेसन भइरहेको अवस्थामा है लिनियर मोसन है, कन्स्ट्यान्ट एक्सलेरेसन भइरहेको छ लिनियर मोसनमा, अथवा रोटेसन मोसनमा चाहिँ एउटा कन्स्ट्यान्ट एङ्गुलर भेलोसिटीले चाहिँ रोटेट गरिरहेछ है। कन्स्ट्यान्ट एङ्गुलर भेलोसिटीले चाहिँ रोटेट गरिरहेको छ। सपोज यो एउटा 2टा सिनारियो छ। कुन सिनारियो? एउटा चाहिँ फ्लुइड के छ त, लिक्विड एउटा कन्स्ट्यान्ट एक्सलेरेसनले लिनियर मोसनमा छ। भिडियो आज यस्तै नै आइरहेछ बिहानैदेखि है। त्यो मलाई ठुल्ठुलो लेटरमा लेखिरहेको छु है। अब नेट नै यस्तै छ होइन, बिस्तारै पढाउँछु म होइन। क्लासै नगर्नु त भएन, धेरै दिन रोकिसकेको छ। बिस्तारै जान्छु ल, अनि ठुल्ठुलो अक्षरमा लेख्छु म यहाँ है। सो यो त रिजिड बडीको, सोलिडको केसमा त हामीले बुझिहाल्यो, सबै पार्टिकलहरू अभियसली एकअर्कासँग चाहिँ कम्प्याक्ट भएको हुनाले यो बडी कति भेलोसिटीले मुभ गरिरहेको छ, सबै पार्टिकलहरू पनि त्यति नै भेलोसिटीले मुभ गर्ने भयो
है। बट इन द केस अफ दि लिक्विड है के हुन्छ त भन्दाखेरि यदि कुनै लिक्विडलाई हामीले चाहिँ कन्स्ट्यान्ट एक्सेलरेसनले चाहिँ लिनियर मोसनमा राखिरहेछौँ है। अब लिनियर मोसन भनेको सिधा होरिजेन्टली मुभ गरिरहेको पनि हुनसक्छ, भर्टिकल्ली माथि गइरहेको पनि हुनसक्छ, भर्टिकल्ली तल आइरहेको पनि हुनसक्छ, अथवा एउटा इन्क्लाइन प्लेनमा है सर्टेन एङ्गलमा इन्क्लाइन भएर मुभ गरिरहेको पनि हुनसक्छ है। बट द मोसन इज लिनियर है, स्टिल मोसन इज लिनियर है त्यो केस। अथवा फ्लुइडलाई चाहिँ लिक्विडलाई हामीले एउटा कन्स्ट्यान्ट एउटा कुनै एक्सिस अफ रोटेसनको एउटा चाहिँ हामीले कन्स्ट्यान्ट एङ्गुलर भेलोसिटीले घुमायो भने चाहिँ के हुन्छ त भन्यो भन्दाखेरि इनिसियल्ली है हामीले त्यो मोसन स्टार्ट गरेको केही टाइममा है फ्लुइडको अथवा लिक्विडको मोलिक्युलहरू चाहिँ के हुन्छ त आफ्नो पोजिसन एडजस्ट गर्छ भनेपछि रिलेटिभ मोसन एक्जिस्ट है कति बेरको लागि, एउटा सर्टेन अनस्टेडी पिरियडको लागि है। बट इभेन्चुअल्ली है केही समयपछि चाहिँ के हुन आउँछ त भन्दाखेरि सबै फ्लुइड पार्टिकलहरू के हुन्छ त, सबै लिक्विडको पार्टिकलहरू के हुन्छ त एउटै कन्स्ट्यान्ट भेलोसिटीको चाहिँ मुभ हुन थाल्छ है। भनेको त्यसको मतलब के हो त, तिनीहरूको एकअर्कासँगको रिलेटिभ पोजिसन पनि चेन्ज हुँदैन है, पोजिसन चेन्ज हुँदैन, जस्ट लाइक इन सोलिडको केसमा जस्तो है। भने त्यो फेज पछि एउटा अनस्टेडी फेज पछि है, एउटा अनस्टेडी फेज पछिको अवस्थाको फ्लुइडलाई चाहिँ हामीले के मान्न सकिँदो रहेछ त भन्दाखेरि वी क्यान एज्युम इट टु बी इन रिलेटिभ इक्विलिब्रियम है, रिलेटिभ इक्विलिब्रियम। भने त्यो अवस्थामा हामीले के मान्न सकिन्छ त भन्दाखेरि त्यो मोसनलाई चाहिँ, त्यो लिक्विडको मोसनलाई चाहिँ हामीले एउटा रिजिड बडीको मोसन जस्तो हामीले एज्युम गर्न सकिन्छ है। त्यसको रिजिड बडी मोसनको प्रिन्सिपल फलो गर्न सकिन्छ है। भने त्यो बेलामा के हुन्छ त भन्दाखेरि इफ नो रिलेटिभ मोसन एक्जिस्ट बिट्विन द फ्लुइड पार्टिकल्स के हुने भयो त, नो सेयर फोर्स एक्ट है, फ्लुइडमा सेयर फोर्स एक्ट नगर्ने भयो र फ्लुइडले चाहिँ के गर्ने भयो भन्दाखेरि कुनै पनि सर्फेसमा चाहिँ पर्पेन्डिकुलरली चाहिँ फोर्स लगाउने भयो है। जुन थ्योरी हुने चाहिँ के हो त हाइड्रोस्ट्याटिक्सको प्रिन्सिपल हो है। भनेपछि के मान्न सकि त भन्दाखेरि त्यो अवस्थामा, त्यो पर्टिकुलर अवस्थामा चाहिँ रिलेटिभ इक्विलिब्रियममा भएको अवस्थामा चाहिँ फ्लुइडलाई चाहिँ हामीले के मान्न सक्यो त हाइड्रोस्ट्याटिक जस्तो मान्न सक्यौँ है। रिलेटिभ हिसाबले चाहिँ मोलिक्युलहरूको चाहिँ के छ त पोजिसन चेन्ज भएको छैन भने त्यो बेलामा चाहिँ हामीले त्यो रिलेटिभ इक्विलिब्रियमको अवस्थालाई चाहिँ हामीले हाइड्रोस्ट्याटिक्सको प्रिन्सिपलले चाहिँ के गर्न सक्यो, एनालाइसिस गर्न सकिने भयो है। टेकिङ एकाउन्ट अफ अब त्यो मोसनको लागि एकाउन्टमा त लिनु पऱ्यो, बट स्टिल के हुने भयो त प्रिन्सिपल चाहिँ हाइड्रोस्ट्याटिक्सकै प्रिन्सिपल फलो हुने भयो है। यसको इक्जाम्पल के हो त हामीले देखिरहेको भन्दाखेरि कुनै पनि ट्याङ्करमा चाहिँ पानी छ, पानी बोक्ने ट्याङ्कर छ होइन। इनिसियली ट्याङ्कर चाहिँ रेस्टमा छ है। भने एक्कासी रेस्टबाट चाहिँ यो ट्याङ्कर रेस्टमा हुँदा चाहिँ के हुन्छ त यसरी एउटा लेभल बनाएर फ्लुइड बस्छ, पानी बस्छ होइन। भने यसलाई चाहिँ हामीले एक्कासी चाहिँ ए भ्यालुले चाहिँ एक्सेलरेट गरिदियौँ भने ए मिटर पर सेकेन्ड स्क्वायर एक्सेलरेट गरिदियो भने चाहिँ के हुन्छ त हामीले देखेको भन्दाखेरि इनिसियल्ली यिनीहरूको यो फ्लुइडको पोजिसन चाहिँ डिस्टर्ब हुन्छ है। डिस्टर्ब भएर के हुन्छ, यसरी अगाडिपट्टि चाहिँ यसरी लोवर इलिभेसन र माथिपट्टि चाहिँ पछाडिपट्टि चाहिँ के हुन्छ त हायर इलिभेसन यसरी फ्लुइड बस्न आउँछ र फर्दर त्यो एउटा कन्स्ट्यान्ट एक्सेलरेसनको लागि चाहिँ के हुन्छ त यो चेन्ज हुँदैन है। इनिसियल्ली यो फेजबाट यो सिधा बसेको फेजबाट चाहिँ यसमा आउनलाई केही टाइम लाग्छ, त्यो अनस्टेडी पिरियडमा चाहिँ रिलेटिभ मोसन बिट्विन फ्लुइड पार्टिकल्स एक्जिस्ट। त्यसपछि चाहिँ के हो त नो रिलेटिभ मोसन एक्जिस्ट है। भने त्यसपछिको फेजलाई चाहिँ हामीले के गर्न सक्यो त रिजिड बडी मोसनको हिसाबले चाहिँ हामीले एनालाइसिस गर्न सकिनु भयो र त्यति बेला चाहिँ ओभरअल फ्लुइड एज अ होल फ्लुइडमा सबै मोसनमा भए तापनि रिलेटिभ हिसाबले आफ्नो आफ्नो पोजिसन, मोलिक्युलहरूको आफ्नो आफ्नो पोजिसनको हिसाबमा चाहिँ कुनै पनि रिलेटिभ मोसन चाहिँ एक्जिस्ट नहुने हुनाले हामीले चाहिँ हाइड्रोस्ट्याटिक्सको प्रिन्सिपल अनुसार चाहिँ फ्लुइडलाई एनालाइसिस गर्न सकिने भयो। त्यो भएको कारणले नै यो टपिकलाई हाम्रो हाइड्रोस्ट्याटिक्सको टपिकभित्र राखेको हो है। यदि यहाँ डाइनामिक्सको प्रिन्सिपल हामीले युज गर्नुपर्ने भएको भए यसलाई हामी डाइनामिक्सको च्याप्टरमा राख्थ्यौँ है। तर यसलाई चाहिँ यो अवस्थामा चाहिँ हाइड्रोस्ट्याटिक्स फलो हुने हुनाले यो टपिकलाई केमा राखेको त हाइड्रोस्ट्याटिक्समा राखेको है त ठिक छ। सो यसको कमन इक्जाम्पल भनेको चाहिँ रिजिड बडी मोसनको कमन इक्जाम्पल भनेको चाहिँ हामीले दुध बोकेको ट्याङ्करहरू होइन, पानी बोकेको ट्याङ्करहरू, अनि जेटमा चाहिँ
टेक अफ हुनुभन्दा अगाडि एउटा लिनियर मोसनमा चाहिँ एरोप्लेन बगिरहेको चाहिँ मुभ गरिरहेको हुन्छ, त्यति बेला उसको फ्युल ट्याङ्कीमा चाहिँ फ्युलहरू हुन्छ होइन। त्यो अवस्थामा चाहिँ हामीले के गर्न सक्छौँ त रिजिड बडी मोसन अथवा रिलेटिभ इक्विलिब्रियमको कन्सेप्ट चाहिँ हामी एप्लाई गर्न सक्छौँ है। सो यसमा चाहिँ 4वटा केसेसहरू छ है। कस्तो केसेस छ त भन्दाखेरि हामीले फ्लुइड भएको कन्टेनरलाई होरिजेन्टली एक्सट्रुड गर्दा के हुन्छ, भर्टिकली गर्दा के हुन्छ, अनि इन्क्लाइन डिरेक्सनमा जाँदा के हुन्छ, र त्यसलाई एउटा कुनै पनि एक्सिसको आउटमा चाहिँ रोटेट गरायो भने चाहिँ के हुन्छ भन्ने 4वटा केसेसहरू छ है। हामी चाहिँ आज बिस्तारै स्टार्टिङ होरिजेन्टल एक्सप्रेसनमा गयो भने के हुन्छ है, र क्वेसन कस्तो कस्तो खाले हामीलाई क्वेसन सोध्छ है। ओभरअल सबै कुराहरूलाई समेट्ने गरी चाहिँ मैले आजको लेक्चर चाहिँ प्रिपेयर गरेको छु होइन। त्यो हिसाबमा हामी अगाडि बढौँ है त। ठिक छ, फन्डामेन्टल कुरा थाहा भयो रिजिड बडी मोसनको, इक्विलिब्रियमको। इनिसियली फ्लुइड पार्टिकल चाहिँ के हुन्छ त रिलेटिभ मोसनमा हुन्छ सुरुमा केही समय अनिश्चित पिरियडको लागि, बिस्तारै अनिश्चित पिरियड कटिसकेपछि चाहिँ रिलेटिभ मोसन एक्जिस्ट हुँदैन, and fluid is then free from shear stress, force acts normal to the surface, and the fluid is further analyzed using hydrostatic principles भनेर मैले भने है त। ओके, अनि यो चाहिँ बेसिक इन्ट्रोडक्सन भयो। भने आजको हाम्रो टपिक भनेको लिक्विड, अनि बेसिकली अब ग्यासको केसमा चाहिँ अब हाम्रो फ्री सर्फेस पनि नहुने हुनाले यो हामी रिलेटिभ इक्विलिब्रियमको कुरा चाहिँ त्यसमा गर्दैनौँ है त। त्यही भएर यहाँ लिक्विड लेखेर छ है, लिक्विड इन अ कन्टेनर, लिक्विड इन अ कन्टेनर। गुड आफ्टरनुन सर। गुड आफ्टरनुन। सानो मान्छे कताबाट हो? लिक्विड इन अ कन्टेनर subjected to constant acceleration. है, अब यसको थ्योरी पार्ट धेरै छैन होइन, तर क्वेसन्सहरू चाहिँ फेरि डिफ्रेन्ट एङ्गलबाट सोध्न मिल्ने हुनाले कस्तो कस्तो खाले क्वेसन सोध्न सक्छ त्यो सबै कुरालाई म समेट्छु है। सो लिक्विड इन अ कन्टेनर सब्जेक्टेड टु कन्स्ट्यान्ट एक्सलेरेसन। एउटा कन्टेनर छ, यो कन्टेनर इनिसियली के छ त रेस्टमा छ होइन, भने के हुनुभयो यसरी लेभल मेन्टेन गरेर बस्नु भयो। वाट इफ यसलाई चाहिँ हामी एएक्स एक्सलेरेसनले होरिजेन्टल डिरेक्सनमा एक्सलेट गर्यो यो कन्टेनरलाई भने वाट ह्यापेन्स है, यहाँ के फेनोमेना हुन्छ है, त्यही कुराहरू हामीले हेर्न खोजिरहेको। ठिक छ, भने हामी के गरौँ त इनिसियल इक्वेसन लेख्नुको लागि चाहिँ के गरौँ त भन्दाखेरि एउटा फ्लुइडभित्रै है यो लिक्विडभित्र अलिकति एलिमेन्ट लिक्विडको एलिमेन्ट लियौँ है, डिएक्स लेन्थको। ठिक छ, अब यसलाई चाहिँ अलिकति जुम गरेर हेरौँ, जुम गरेर हेरौँ यसलाई होइन। यो एलिमेन्ट भयो, यो लेन्थ डिएक्स भयो है, क्रस सेक्सनल एरिया यतापट्टि छ यसरी छ, यो यतापट्टिको एरिया चाहिँ के हो त डिए हो, डिए एरिया हो होइन। भनेपछि फोर्स प्रेसर फोर्स कसरी लाग्छ त यतापट्टि प्रेसर इन्टु डिए गरेर लाग्छ होइन। यो एरिया चाहिँ डिए एरिया हो है। भनेपछि अब यो साइडबाट चाहिँ कति प्रेसर लाग्छ त भन्दाखेरि पी प्लस चेन्ज इन प्रेसर, बढ्छ कि घट्छ हामीलाई थाहा छैन है, पी प्लस चेन्ज इन प्रेसर इन्टु के भयो त डिए है। यति लाग्यो। अब हामीले त अब अहिले होरिजेन्टल डिरेक्सनमा अब यो फ्लुइड एलिमेन्टको पनि एक्सप्रेसन के हुनुभयो त एएक्स हुने भयो होइन। भनेपछि हाम्रो डिरेक्सन अफ एनालाइसिस के हुनुभयो त होरिजेन्टल डिरेक्सन हुने भयो होइन। त्यही भएर यो बेलामा हामीलाई अब वेट, यसको वेट त हुन्छ, वेट अहिले चाहिएन किनभने हामीले अहिले होरिजेन्टल डिरेक्सन मात्रै हेरिरहेको छौँ है। सो युजिङ न्युटन्स सेकेन्ड ल अफ मोसन के हुन्छ त समेसन अफ एक्ट फोर्सेस इन सर्टेन डिरेक्सन इक्वल्स टु मास इन्टु एक्सलेरेसन इन सेम डिरेक्सन है। समेसन एफएक्स इक्वल्स टु एमएक्स होइन। अनि फोर्सेसहरू जोड्ने बेलामा एक्सलेरेसनको डिरेक्सन कता हो त्यतातिर पोजिटिभ लिनु पऱ्यो है, पिडिए माइनस पी प्लस डिपी इन्टु डिए है। अलिक ठुलो अक्षर लेखिरहेको चाहिँ आज भिडियो क्लियर नै आएको छैन, इन्टु एम एएक्स डिपी है, यो डिपी। अब यो
सल्भ गर्दाखेरि यो पिडिए क्यान्सल भइहाल्यो। यता के रह्यो माइनस डिपी डिए इक्वल्स टु मास भनेको यो फ्लुइड एलिमेन्टको मास भनेको के हो त भोल्युम इन्टु डेन्सिटी। यसको भोल्युम भनेको के हो त डिए डिएक्स भनेको भोल्युम भयो इन्टु डेन्सिटी इन्टु एएक्स। ठिक छ ल डिए डिए क्यान्सल भयो माइनसलाई उता लगाएँ। देयरफोर डिपी बाई डिएक्स इक्वल्स के आयो त माइनस रो ए एक्स आयो है। के बुझ्यो त यो एक्सप्रेसनबाट भने भन्दाखेरि यो पोजिसन फ्लुइडको यो त अहिले एलिमेन्ट हो है। यो एलिमेन्ट त फ्लुइडभित्र छ है। यो फ्लुइडभित्र यो पोजिसनबाट यो पोजिसनमा जाँदाखेरि भने के हो त डिएक्स होइन है। यति लेन्थ चेन्ज हुँदाखेरि चाहिँ के हुँदो रहेछ प्रेसर चाहिँ चेन्ज हुँदो रहेछ नि, सर्टेन भ्यालु आयो नि त होइन। एउटा स्ट्याटिक कन्डिसनमा भएको यत्तिकै भएको फ्लुइडको लागि त के हुन्छ त डिपी बाई डिएक्स त के हुन्छ त रेस्टमा भएको त प्रेसर मात्रै हो। हजुर डिपी भनेको प्रेसर फोर्स हो कि प्रेसर मात्रै हो? डिपी भनेको प्रेसर मात्रै हो। प्रेसर फोर्स त पी इन्टु डी हो, फोर्स त प्रेसर इन्टु एरिया हो। यो भनेको प्रेसर इन्टेन्सिटी हो ल। चेन्ज इन प्रेसर इन्टेन्सिटी विथ रेस्पेक्ट टु के त लेन्थ इन डिरेक्सन अफ मोसन चाहिँ के आउँदो रहेछ त भन्दाखेरि माइनस रो इन्टु एएक्स है। भएर अब यो माइनस साइनले के जनायो त भन्दाखेरि घट्छ भने जनायो है। यो एक्सप्रेसनमा आउनाले यो फ्लुइड मोसन यो फ्लुइड चाहिँ एक्सप्रेसनमा आउनाले चाहिँ के देख्यो त भन्दाखेरि यो फ्लुइडको यो पोइन्टको र यो पोइन्टको प्रेसर चाहिँ फरक हुन्छ है भने भन्यो है। फरक पनि कसरी हुन्छ है भने भन्दाखेरि यहाँदेखि यहाँ डिस्टेन्स जाँदै गर्दाखेरि चाहिँ के हुँदैछ त भन्दाखेरि माइनस भने घटेर है सर्टेन भ्यालुले चाहिँ सर्टेन रेटमा चाहिँ के हुँदो रहेछ त प्रेसर चाहिँ घट्दो रहेछ। अनि रो भनेको के छ त कन्स्ट्यान्ट भइहाल्यो फ्लुइडको यो डेन्सिटी। अनि यो एएक्स पनि एक्सप्रेसन पनि हामीले एउटा कन्स्ट्यान्ट एउटा पर्टिकुलर एक्सप्रेसनमा चाहिँ मुभ गरेर छौँ भनेपछि यो दुईटै चिज कन्स्ट्यान्ट भइसकेपछि के हो त एउटा कन्स्ट्यान्ट रेटमा चाहिँ के हुँदो रहेछ त प्रेसर घट्दो रहेछ भन्ने बुझ्यो है। भनेपछि त्यसको लागि के हुनु पर्यो त है एलङ दि फ्लुइड एलिमेन्ट यो ठाउँ र यो ठाउँको प्रेसर चाहिँ एउटा कन्स्ट्यान्ट हिसाबले घट्दै जानको लागि चाहिँ द ओन्ली फेनोमेना के हुनु पर्यो त भन्दाखेरि यदि यो इनिसियल यो लेभल थियो यो लेभल चाहिँ अब एडजस्ट भएर यसरी अगाडिपट्टि चाहिँ यसरी स्लोपिङ फ्रन्ट डिरेक्सनमा चाहिँ यसरी स्लोपिङ भयो भने के हुन्छ त हेर त यहाँ यो पोइन्टको लागि इलिमेन्टको स्टार्टिङ पोइन्टको लागि प्रेसर के हुन्छ त गामा एच हुन्छ। यतापट्टि गामा एच धेरै हुन्छ, एच धेरै छ होइन इन्क्लाइन भएको कारणले गर्दाखेरि है। यतापट्टि चाहिँ के हुन्छ त अलिकति घटेर आउने भयो भनेपछि के हुनु पर्दो रहेछ त भन्दाखेरि यो कुरा भेरिफाइड भयो कि यो इक्वेसनबाट चाहिँ के कुरा भेरिफाइड भयो त भन्दाखेरि एलोङ दि डिरेक्सन अफ दि मोसन है एउटा पोइन्टबाट अर्को पोइन्ट फ्लुइडको एउटा सेक्सनबाट हामी फरवर्ड सेक्सनमा चाहिँ मुभ गर्दै गर्दाखेरि चाहिँ प्रेसर चाहिँ घट्नुपर्ने रहेछ। र त्यो प्रेसर घट्नको लागि चाहिँ के हुनु पर्यो त भन्दाखेरि सर्फेस चाहिँ आफू एडजस्ट भएर बस्नु पऱ्यो है। सर्फेस चाहिँ एडजस्ट भएर बस्नु पऱ्यो र त्यो सर्फेसको स्लोप पनि के हुनु भयो त कन्स्ट्यान्ट हुनु पऱ्यो कि। किन कन्स्ट्यान्ट हुनु पऱ्यो त भन्दाखेरि प्रेसरको जुन भेरिएसन छ त्यो चाहिँ एउटा कन्स्ट्यान्ट हिसाबले चाहिँ घटिरहेछ है। त्यो हिसाबमा चाहिँ एउटा कन्स्ट्यान्ट स्लोप बनाएर चाहिँ यो फ्री सर्फेस चाहिँ बस्दो रहेछ भन्ने कुरा हामीलाई थाहा भयो है। र सँगसँगै जुन डिरेक्सनमा फ्लुइड मुभ गरिरहेछ त्यही डिरेक्सनमा चाहिँ यसको एलिभेसन यसको डेप्थ चाहिँ के हुँदो रहेछ त घट्दो रहेछ भन्ने कुरा चाहिँ हामीलाई थाहा भयो यो इक्वेसनबाट। ठिक छ। फर्दर अब यसलाई इन्टिग्रेट गर्यो भने के हुन्छ त म्याथ ल डिपी इक्वल्स टु माइनस रो एएक्स इन्टु डिएक्स भयो होइन। अब यसलाई इन्टिग्रेसन गऱ्यो भने सेक्सन 1 देखि 2 मा इन्टिग्रेसन गऱ्यो भने के हुनुभयो त P2 माइनस P1 इक्वल्स टु रो एएक्स x2 माइनस x1 हुने भयो होइन। यस्तो आयो 2 भनेको हामी त सेक्सन 1 देखि 2 मा यसरी अगाडि बढिरहेको हो नि त होइन। सेक्सन 1 देखि 2 मा जाँदाखेरि यो P2 को प्रेसर निकाल्नलाई चाहिँ के गर्नु पर्दो रहेछ त भन्दाखेरि P1 लाई पारी लगाइदियो के आयो त P2 इक्वल्स टु P1 माइनस यो भनेर आयो नि त होइन। अनि x2 माइनस x1 भनेको के हो त यसको लेन्थ हो
है जति डिस्टेन्स हामी ट्राभल गऱ्यौँ एक्स अथवा याल भनेर लेख्दा हुन्छ होइन भनेपछि फाइनली के देखियो त अनि भन्दाखेरि P2 इक्वल्स टु P1 माइनस रो AX इन्टु अब एक्स अथवा याल भनेर जे लेखे पनि यस्तो आउँदो रहेछ है एउटा ठाउँको प्रेसर छ हुन त अब एलिभेसन थाहा भएपछि पनि हामीलाई प्रेसर आइहाल्छ अथवा डाइरेक्ट प्रेसर निकालेर एलिभेसनमा जानु पऱ्यो भने पनि हामी के गर्न सक्यो त डिफ्रेन्ट लोकेसनमा चाहिँ हामी यसरी बढ्दै जाँदा अगाडि बढ्दै जाँदा चाहिँ के हुँदो रहेछ त प्रेसर चाहिँ घट्दै जाँदो रहेछ भने थाहा भयो है फर्दर अब हामी यसैलाई के लेख्न सक्छौँ त भने भन्दाखेरि P2लाई चाहिँ गामा H2 लेख्न पाइयो है के छ त यो एलिमेन्ट भयो यसै गइरहेछौँ भन्नाले स्लोप यस्तो भयो होइन फ्लुइडको स्लोप यस्तो भयो भनेपछि यो ठाउँबाट यहाँको डेप्थलाई हामीले H1 भनेको यो सेक्सन 1 भयो होइन यो सेक्सन 1 भयो यो चाहिँ के भयो त सेक्सन 2 भयो यो H2 भयो होइन P1 को प्रेसर भनेको गामा H1 P2 को प्रेसर भनेको चाहिँ के त गामा H2 इक्वल्स टु P1 भनेको गामा H1 माइनस रो AX इन्टु एक्स भनेको त हामीले यसलाई एक्स मानिरहेको छौँ होइन यतिलाई है फिगर अलिकति क्लियर आइरहेन है अब के गरौँ यसलाई त लिएर आउँ रो AX इन्टु एक्स इक्वल्स टु गामा H2 लाई उता लैजाउँ H1 माइनस H2 है रो AX इन्टु एक्स गामा भनेको रो इन्टु जी H1 माइनस H2 है रो क्यान्सल भयो है के आयो त यहाँ भन्दाखेरि H1 माइनस H2 बाई H1 माइनस H2 बाई एक्स इक्वल्स टु AX बाई जी भनेर आयो है H1 माइनस H2 भने चाहिँ के हो त यति हो नि अब यहाँ फिगरमा देखिन है सानो भयो अहिले मेटाउँछु यो H1 भयो है यो चाहिँ के भयो त H2 भयो H1 माइनस H2 भनेको त यति भयो नि होइन यति भयो नि होइन है यो चाहिँ H1 माइनस H2 भयो है त्यसपछि एक्स भनेको त यो भयो यो एउटै भइहाल्यो होइन H1 माइनस H2 बाई एक्स भनेको त यो त टेन थीटा आयो नि होइन इक्वल्स टु के आयो त इक्वल्स टु टेन थीटा भनेर आयो यो त थीटा हो अथवा यहाँबाट यसरी हरिजन्टलसँग तान्यो भने यो थीटा भयो है यो एक्सप्रेसनबाट जस्ट के देखियो त भने भन्दाखेरि यदि AX एक्सेलरेसनले हामीले कुनै पनि फ्लुइडलाई लिक्विडलाई हरिजन्टल डिरेक्सनमा चाहिँ एक्सेलरेट गरिरहेको छौँ भने AX बाई जी है AX बाई एक्सप्रेसन ड्यु टु ग्राभिटी गर्दाखेरि जति भ्यालु आउँछ त्यो चाहिँ के रहेछ त भन्दाखेरि टेन थीटा रहेछ टेन थीटाको भ्यालु रहेछ है वेट थीटा इज के त यो पानीको यो फ्री लिक्विडको फ्री सर्फेसले हरिजन्टलसँग बनाएको एङ्गल जति हो त्यसको टेन्जेन्ट टेन थीटासँग चाहिँ के हुँदैछ त AX बाई जीको भ्यालु चाहिँ बराबर हुँदो रहेछ भन्ने थाहा भयो ठिक छ मतलब AX को भ्यालु चाहिँ जीसँग बराबर भयो भने 1 आयो नि होइन थीटा इक्वल्स टु 45 डिग्री भनेपछि स्लोप चाहिँ फ्लुइडको यो लिक्विडको स्लोप चाहिँ 45 हरिजन्टलसँग 45 डिग्री एङ्गल बनाएर बस्नुको लागि चाहिँ एक्सेलरेसन चाहिँ हामीले कतिमा गर्नुपर्दो रहेछ त जीको भ्यालुसँग चाहिँ बराबर हुने गरी एक्सेलरेट गर्नुपर्दो रहेछ ठिक छ ल एक्सप्रेसन हाम्रो यति मात्रै हो है टेन थीटा इक्वल्स टु AX बाइ जी मात्रै हो एक्सेलरेसन पछिको डिरेक्सनमा लागेपछि पछि साइडबाट इन्क्लाइन्ड हो हजुर हजुर एक्सेलरेसन अब अपोजिट डिरेक्सनमा लागेर के लाग्यो भने चाहिँ यता साइडबाट हुन्छ त्यो त्यही त अब बडी नै यतातिर एक्सेलरेट भयो भने त के हुन्छ त अहिले यसो भइरहेछ भने चाहिँ यसो हुन्छ है जुन डिरेक्सनमा जहिले नि के ख्याल गर्नु पर्यो त भन्दाखेरि जुन डिरेक्सनमा चाहिँ हरिजन्टल्ली के भइरहेछ त त्यो फ्लुइड एक्सेलरेट भइरहेछ
त्यही डिरेक्सनपट्टि अगाडिपट्टि चाहिँ के हुन्छ त लेभल चाहिँ घट्छ भनेर बुझ्नु पर्यो है। ल अब फर्मुला त अब यो हामीले याद गर्नुपर्ने भनेको दुईवटा फर्मुला हो है। यो केसको लागि हामीले याद गर्नुपर्ने फर्मुला भनेको tan θ = ax/g हो एउटा फर्मुला। अर्को चाहिँ प्रेसर कसरी चेन्ज हुन्छ dp/dx = -ρx लाई गर्दा के आएको त p2 = p1 - ρax * x है। त्यति याद गरे पुग्छ। अथवा त्यो कुरा पनि यो tan θ थाहा हुने बित्तिकै स्लोप थाहा हुने बित्तिकै यदि हामीलाई चाहिँ फ्लुइडको यो स्लोप थाहा हुने बित्तिकै जुनसुकै ठाउँको प्रेसर त हामीले निकाल्न सकिहाल्छ भने किन याच आइहाल्छ होइन। यो ड्रइङबाट याच आइहाल्छ, प्रेसर पनि अभियसली आफै आइहाल्छ है। त्यही भएर मेन फर्मुला भने चाहिँ के हो त tan θ = ax/g मात्रै हो भन्दा पनि हुन्छ है। क्वेसन अब फर्मुला त्यति हो, तर क्वेसन चाहिँ गाजाङ गुजुङ है धेरै एङ्गलबाट सोध्न सकिन्छ है। अब हामी के गरौँ कन्सेप्ट डेभलप गर्नलाई चाहिँ बिस्तारै यो फर्मुलालाई एकचोटि एनालाइसिस गरौँ होइन। भर्खर हामीले के फर्मुला निकाल्यो त भन्दाखेरि tan θ = ax/g भनेर निकाल्यौँ है। अब के गरौँ त के मानौँ त भन्दाखेरि यसरी छ होइन। अब मानौ ax पहिला एकछिनलाई x अब एकदम सानो भ्यालुले एक्सलेट गरौँ। सानो भ्यालुले एक्सलेट गऱ्यो भने यो पनि सानो एङ्गलले चेन्ज हुन्छ, यस्तो हुन्छ। यो ट्याङ्कको हाइट अझै माथि ठिक छ, यहाँ देखिरहेछ है। अब ax बढायो त मानव 3 भयो भने के हुन्छ त यो अब अझै बढी इन्क्लाइन हुन्छ, यसरी बस्छ है। जस्तै मानौ ax चाहिँ 5 भयो भने ठ्याक्क यहाँसम्म पुग्यो, ल चुच्चोसम्म पुग्यो, ठ्याक्क यतिसम्म पुग्यो। ल यसरी चेन्ज हुँदै जान्छ, बुझिरहेछ। भनेपछि यदि हामीले दिइरहेको एक्सेलरेसनले चाहिँ फ्लुइडको फ्री सर्फेस त चेन्ज त भइरहेछ, तर ठ्याक्क पोखिसकेको अवस्था छैन, पोखिहाल्न सक्ने अवस्था छैन। किन भन्दाखेरि अहिले हाम्रो यो भेसल त ओपन भेसल छ नि है। अब यहाँ फेरि दुईवटा केसेसहरू आउँछ हेर, एउटा बन्द गरेको हुन्छ, एउटा चाहिँ के हुन्छ त ओपन भेसल हुन्छ है। क्लोज पनि हुनसक्छ, ओपन पनि हुनसक्छ है। अनि क्लोजभित्र पनि के हुनसक्छ त फेरि क्लोजभित्र पनि लिक्विड चाहिँ कम्प्लिटली नभरिएको पनि हुनसक्छ, अर्को चाहिँ लिक्विड कम्प्लिटली भरिएको हुनसक्छ है। भनेपछि जुनसुकै केसको लागि पनि फल हुने के हो त tan θ = ax/g नै हो है। यही अनुसारै हामी अगाडि बढ्छौँ है, होरिजेन्टल डिरेक्सनमा एक्सप्रेसन भएको केसको लागि है। अब यस्तो हुन्छ, अब मानौँ अब ax 7 भयो भने फिगर कस्तो ड्र गर्ने, फ्री सर्फेस कसरी बनाउने, अब फ्री सर्फेस कसरी बनाउने होला भन्दाखेरि के गर्नु पर्यो। अहिले त यहाँसम्म आएको थियो है, अगाडिको पार्ट चाहिँ ढल्किँदै यहाँसम्म आएको थियो होइन। भने अब के हुन्छ त भन्दाखेरि फ्लुइड त योभन्दा माथि त जाँदैन, यो माथि त पोखेर जान्छ होइन। भनेपछि कसरी बस्छ त यो पोइन्टसम्म आएको थियो भनेपछि अब के हुन्छ त यसरी बस्छ कि। अझै एक्सप्रेसन बढाऊ, कसरी बस्छ, यसरी बस्छ, अझै बढाऊ, यसरी बस्छ, ठिक छ। यसरी अगाडि बढ्दै जान्छ। भनेपछि जब चाहिँ यो एउटा क्रिटिकल एक्सप्रेसनले चाहिँ यहाँ दिइरहेको थियो, यो लेभलसम्म आइरहेको थियो, योभन्दा बढी एक्सप्रेसन हुने बित्तिकै के हुन्छ त पानी चाहिँ पोखिन थाल्छ है, यहाँको भएको लिक्विड पोखिन थाल्छ है। सो अब हामीलाई नर्मल सोधिरहने क्वेसन के हो त भन्दाखेरि यसलाई कति एक्सप्रेसनमा चाहिँ हिँडाल्यो भने यो जस्ट पोखिन सुरु हुन्छ भन्छ घरि, अनि त्यसबाट बढाएर एक्सप्रेसन यति बढायो भने कति पानी पोखिन्छ भोल्युममा निकाल्ने अथवा कति पर्सेन्टेज पानी पोखिन्छ टाइपको क्वेसनहरू पपुलर क्वेसनहरू हो यो च्याप्टरबाट, ठिक छ। सो ओपन भेसलको लागि के हुन्छ अरे एकचोटि भिजुअलाइज गरौँ। ओपन भेसलको लागि के भिजुअलाइज गरौँ भन्दाखेरि यो अवस्थामा छ सुरुमा, अब एक्सप्रेसन गर्यो, पहिला सानो एक्सप्रेसन दिँदाखेरि के भयो त लिक्विड बिचबाट यतातिर जति गयो यता पनि त्यति नै गयो है। बिचबाट बिस्तारै फेरि के भयो त यसको इन्क्लिनेसन बढ्दै गयो क्रिटिकल अवस्थामा पुग्यो। अब के हुन्छ, अब फर्दर चाहिँ तिम्रो ड्रइङ चाहिँ यस्तो हुँदैन कि, यस्तो हुँदैन, यो बाहिर जाँदैन। किन भन्दाखेरि यहाँ त लिक्विड होल्ड नै हुँदैन नि त होइन। के हुन्छ अब चाहिँ यो मेटर चाहिँ के हुन्छ त भन्दाखेरि फ्लुइड
यता पछाडिको रियर पोर्सनमा चाहिँ यो चुच्चोसँगै पुग्छ, यता अगाडि आउँछ कि यहाँ यसरी आउँछ, यसरी यसरी आउँदै जान्छ भनेपछि प्रत्येक केसमा हाम्रो ठिटा बढ्दै गइरहेको छैन त, यो ठिटा यो ठिटा यो ठिटा बढिरहेछ नि त, ठिक छ। यो हिसाबले चाहिँ के भने ड्रइङ बनाएर टेन ठिटाको भ्यालु पत्ता लगाउने, अथवा यो देला ठिटा देला एएक्स निकाल्नु पर्ला, यो देला यो निकाल्नु पर्ला है। अब भन त के भन्नु थियो? परपेन्डिकुलर भएको बेला ओभरफ्लो हो थीटा। हजुर हजुर, परपेन्डिकुलर भएको बेलामा ओभरफ्लो कुन परपेन्डिकुलर भएको बेलामा? थीटाको भ्यालु के थीटाको भ्यालु अब 90 भएपछि के गर्ने नि? थीटाको भ्यालु 90 भयो भने त तिम्रो त सबै सकियो नि, फ्लुइडै पोखेर सबै सकियो हैन? ए सकिएको हो पुरै फिनिश सकेको भने पोखेर सक्यो भने त अब हाम्रो बाँकी कति रहेको? पहिला फ्री सर्फेस यस्तो थियो, अब यो चेन्ज हुँदै हुँदै यसो हुँदै यहाँसम्म पुगेर फेरि फर्दर यसो यसो हुँदै आएको भनेको त बाँकी रहेको फ्लुइड त हाम्रो यो मात्रै हो नि त। यो त हामीले त फ्री सर्फेसको लाइन ड्र गरिरहेको होइन त। अनि यो नै परपेन्डिकुलर भयो भने त पानी नै पुरै सकियो भन्ने भयो है, त्यस्तो भयो। ल त्यसपछि भन्छ ओपन भेसलको लागि त्यही हो केस, कति एक्सप्रेसनमा त्यसले डुलायो भने यो पानी पोखिन सुरु गर्छ, अथवा एक्सप्रेसन यति भयो भने कति पानी पोखेला, अथवा जे सोधे पनि भयो, कुरा एउटै हो। अहिले चाहिँ के छ त, फ्री सर्फेस चाहिँ ठ्याक्कै यहाँ यसरी छोड्छ होइन, यहाँ छोड्छ। अब यसको एक्सप्रेसन बढायो भने त यो सर्छ नि, यता यता आउँछ नि, यो कति डिस्टेन्सले सर्छ भन्ने। यस्तो फ्लो नै ब्रेक हुन्छ कि लाइन गएपछि, ठिक छ। सो के हुँदो रहेछ त भने भन्दाखेरि सर आउनुभयो त सरको माइकै आउँदैन। ओके माइक अफ गरेर उठिरहेको छु है। ल सो अहिलेसम्म तिम्रो धेरै टेन्सन केही लिनै पर्दैन है, यस्तो बुझ्ने के छ त, फ्लुइडलाई होरिजोन्टली एएक्स एक्सप्रेसनले हैन हामीले मुभ गराइरहेको छौँ होरिजोन्टल डिरेक्सनमा हैन। भने के हुँदो रहेछ त भन्दाखेरि यदि एक्सप्रेसन सानो छ भने त्यो अनुसारको के हुँदो रहेछ, यसको लेभल चेन्ज चाहिँ फर्स्ट कुरा त जुन डिरेक्सनमा चाहिँ त्यो एक्सप्रेसन भइरहेको हो त्यो डिरेक्सनमा चाहिँ फ्लुइडको लेभल घट्दो रहेछ है। पछाडिपट्टि के हुँदो रहेछ त, बढ्दो रहेछ है। यसरी बढ्दै गर्दाखेरि के हुन्छ त, एउटा होरिजोन्टलसँग एउटा एङ्गल बन्छ थीटा है। त्यो एङ्गलको टेन थीटा भनेकै के हो त, एएक्स बाइ जीको रेसियो हो है। अब एएक्स एक्सलेसन चाहिँ बढ्यो भने के हुन्छ त, यसको इन्क्लिनेसन बढ्छ। यसको इन्क्लिनेसन बढ्नु भने चाहिँ के हो त, यसरी बिस्तारै अगाडिपट्टि चाहिँ फ्रन्ट पोर्सनमा चाहिँ लेभल घट्नु, रियर पोर्सनमा चाहिँ बढ्नु हो। भनेपछि यसरी बढ्दै बढ्दै यदि एक्सलेसन चाहिँ एक्सलेसन पनि बढ्यो है, हायर एक्सलेसनमा हामीले लग्यो भने चाहिँ के हो त, एउटा क्रिटिकल पोइन्टमा पुगेपछि के हुँदैछ त, यो ठ्याक्क अब पोखिन सक्ने अवस्थामा पुग्दो रहेछ है। भनेपछि कुन एक्सलेसनले चाहिँ यसलाई पोखाउन सक्छ त भन्दाखेरि यो एङ्गल थीटा जति बेला हुँदाखेरि चाहिँ यो एङ्गल थीटा हुँदाखेरि यो एक्सप्रेसन कति हुन्छ, त्यो एक्सप्रेसनले नै के गर्न सक्दो रहेछ त, फ्लुइडलाई स्पिल गर्न सक्दो रहेछ। अब जस्ट स्पिल सुरु भयो, अब मानौ अझै एक्सप्रेसन बढ्यो भने के हुन्छ त है, डाइरेक्ट कस्तो हुन्छ, पछाडिको भागमा चाहिँ फ्लुइड यहीको सर्फेस यहीँ इन हुनु पऱ्यो, अगाडिपट्टि सर्दै आउनु पऱ्यो कि यति आउनु पऱ्यो, यसरी आयो है। अब अझै एक्सप्रेसन बढायो भने के हो त, यस्तो आयो। बाँकी यो अहिले ड्र गरेको लाइन के हो त, फ्री सर्फेसको लाइन हो नि त। योभन्दा फ्लुइड त योभन्दा भित्रपट्टि छ नि लिक्विड त होइन, त्यही भएर बाँकी चाहिँ त यत्रो धेरै भएको फ्लुइड त यति मात्रै रह्यो भने चाहिँ के भयो त, पोखेर गयो नि त होइन। कति पोखेर गयो, कति पर्सेन्ट पोखेर गयो होइन, टाइपको क्वेसनहरू सोध्न सकिन्छ। एक्सप्रेसन कति भयो, एक्सप्रेसन कतिले बढायो भने यो यतिले पोखेला, टाइपको क्वेसनहरू सोध्न मिल्छ है। अनि एक्सप्रेसन कति भयो भने चाहिँ यो डिस्टेन्स सरेर यहाँबाट सरेर यहाँसम्म आइपुग्ला, टाइपको क्वेसनहरू पनि हुनसक्छ है। त्यो भनेको जस्ट त्यही एउटै कन्सेप्ट हो, जस्ट हामी जियोमेट्रीबाट हेरेर चाहिँ भोल्युम यताउति क्यालकुलेसनहरू गर्नु पऱ्यो, ठिक छ। यो चाहिँ कुन केसको लागि हो त भन्दाखेरि यो चाहिँ यदि फ्लुइड ओपन छ भने, फ्लुइड कन्टेनर चाहिँ के छ त, ओपन छ भने यो केस हो है। वाट इफ अब यदि फ्लुइड बन्द छ भने, फ्लुइडलाई बोकिरहेको कन्टेनर बन्द छ भने के हुन्छ है, बन्द छ भने के हुन्छ त्यो हेरौँ है त। बन्द छ भने पनि स्टिल टेन थीटा इक्वल्स टु एक्स बाइ जी इज भ्यालिड है।
tan theta equals to x by g इज भ्यालिड। तर है के कुरा ख्याल हामीले गर्नु पर्यो त भन्दाखेरि कन्टेनर त बन्द छ है, अनि फ्लुइड चाहिँ कति छ त यो अवस्थामा छ है, यो अवस्थामा छ। अब हामीले एक्सलेसन गरायौँ है, यो डिरेक्सनमा एक्सलेसन बढायौँ अनि के हुन्छ त यसको लेभल यस्तो भयो सुरुमा है, अनि यो चुच्चोमा पुग्यो यस्तो भयो। अब के हुन्छ, अब के हुन्छ त भन्दाखेरि त्यही इन्क्लाइनले जान्छ। यही इन्क्लिनेसनले यस्तो के हुन्छ त यसरी जान्छ, नो समस्या। भनेपछि यतातिर पुरै फ्लुइड प्रेसरमा हुने भयो के, बुझिरहेको छैन। यो डिरेक्सनमा चाहिँ के हुन्छ त फ्लुइडमा प्रेसर यो डिरेक्सनको चाहिँ फ्लुइडहरू प्रेसराइज हुँदै जाने भयो, बुझिरहेछ। अझै बढेन के हुने भयो, यस्तो हुने भयो, ठिक छ। त्यसरी जाने भयो कि। अब त्यसपछि भने त्यो बेलामा अब के हुन्छ त प्रेसर नर्मल्ली जस्तै अब ओपन भेजलमा त प्रेसर हामीले सोध्ने के हो त भन्दाखेरि प्रेसर कति हुन्छ, अगाडिपट्टि प्रेसर कति हुन्छ, पछाडिपट्टि प्रेसर कति हुन्छ, अनि यो कन्टेनरको वालमा कति फोर्स आउँछ होला भन्ने सबै पहिलाकै कुराहरू हो। हामीले यो लेभल थाहा हुने बित्तिकै सकिएको होइन। जस्तै यो फ्लुइडको यो प्री सर्फेस लेभल चाहिँ यसरी आएर बस्यो भने यो अगाडिपट्टि केही पनि फोर्स लागेन, जिरो भयो, फ्लुइडै छैन। यतापट्टि कति प्रेसर लाग्यो त, यो हाइट जति छ त्यही अनुसारको प्रेसर आयो होइन। त्यो किसिमको प्रेसरको क्यालकुलेसनहरू चाहिँ हामीले सोध्छ है, फोर्स कति लगाइरहेछ भनेर सोध्छ है। भने अब यस्तो केसमा चाहिँ के हुन्छ होला त, यस्तो केसमा प्रेसरको क्यालकुलेसन कसरी हुन्छ होला। यहाँनिर पनि अलिकति हामी झुक्किने ठाउँ हो यो ठाउँ चाहिँ, अरूमा त केही छैन झुक्किने ठाउँ। जस्तै के भयो भन्दाखेरि इनिसियली यस्तो लेभलमा थियो होइन, इनिसियली यस्तो लेभलमा थियो। अब के एउटा केसमा चाहिँ के भयो त यस्तो भयो, ओके नो वरिज। त्यति बेला प्रेसर कति छ त, प्रेसर 0 छ। अब वाट नेक्स्ट, यदि चाहिँ यो सर्फेस चाहिँ यसरी यो एङ्गल यसरी बढे यस्तो आयो भने यो ठाउँमा प्रेसर कति त भन्दाखेरि यो जुन यो लाइन इन्क्लाइन लाइनलाई हामी के अरे यसरी प्रड्युस गर्ने कि हो, यहाँसम्म जाने भनेपछि फ्लुइड यति हाइटसम्म गएको त छैन, तर यति हाइट बराबरको यहाँ प्रेसर जेनेरेट भइरहेछ कि, थिचिरहेछ कि, बुझिरहेछौ है। त्यो कारणले गर्दा चाहिँ के हुन्छ भन्दाखेरि यो नयाँ लाइनलाई चाहिँ हामीले ब्याक प्रड्युस गरेर जति हाइट बढेर आउँछ नि त्यति नै हाइट बराबरको के हुन्छ त भन्दाखेरि यो ठाउँमा चाहिँ प्रेसर बढेर आउँछ कि, बुझिन्छ। अब क्यालकुलेसन गर्न सकिन्छ भनेपछि यहाँको प्रेसर 0। सजिलो के छ त भन्दाखेरि प्रेसरको त भेरिएसन लिनियरै छ फेरि होइन। कुनै दुईवटा पोइन्टको प्रेसर पत्ता लगाउने बित्तिकै तिमीले ट्याक्क जोड दिने बित्तिकै के भयो त प्रेसरको भेरिएसन प्रेसर डायग्राम तिमीले बनाउन सकिहाल्ने भयो कि, किनभने चाहिँ लिनियर हुन्छ। भनेपछि ल भन त यो ट्याङ्कको अथवा यो भेसलको यो साइडमा चाहिँ प्रेसर डायग्राम कस्तो हुने भयो त यो केसको लागि, अहिले मैले ड्र गरिरहेको केसको लागि यस्तो टाइपको हाम्रो बस्तीको जस्तो ट्र्यापेजोइडल हुने भयो नि त, यस्तो हुने भयो नि त। यो किन भएको बुझिरहेछ, यही कारणले गर्दाखेरि। जस्तै यदि फ्लुइड चाहिँ के छ त भन्दाखेरि लेभल ठ्याक्क के भयो थियो यसरी आएर बसेको थियो भने चाहिँ के भयो त यहाँको प्रेसर त जस्ट 0 हो नि त। यहाँको प्रेसर डायग्राम त्यही भएर कस्तो भयो त यस्तो टाइपको भयो, यस्तो हुँदै यहीँ तलसम्म आयो होइन, यसरी आयो है। तर यहाँ के छ त भन्दाखेरि अझै एक्सलेसन बढेर चाहिँ के भएको छ त यो फ्रिज लाइनको इन्क्लिनेसन चाहिँ यस्तो भएको छ, यो सरेर यहाँसम्म पुगेछ भनेपछि त यहाँ त के भन्छ त यहाँ पनि प्रेसर आइरहेछ कि। सबै यताको मोलिकुलहरू धकेलिरहेछन् यतातिर, पछाडितिर धकेलिरहेछन् भने त यहाँ त एक्स्ट्रा प्रेसर आउने भयो नि त। कति आउने भयो त भन्दाखेरि यो लाइनलाई ब्याक प्रड्युस गरिदिने होइन, यो जति हाइट गयो त्यति नै हाइट बराबरको चाहिँ यहाँ प्रेसर आयो है। अनि प्रेसर डायग्राम अब के भयो ट्र्यापेजोइडल टाइप भयो अब यस्तो है। हामीलाई सोध्ने के हो त त्यही प्रेसर कति हुन्छ, फोर्स कति हुन्छ, यो कति छ, यो कति एङ्गलमा पुग्छ, यो कतिले सर्छ है, यस्तै खाले क्वेसनहरू सोध्ने है। सबैको फन्डामेन्टल के हो त tan theta equals to ax by g, ठिक छ। ल भनेपछि केस के हुँदो रहेछ त, अहिले हामी होरिजोन्टल एक्सप्रेसनमा मात्रै कुरा गरिरहेको छौँ। होरिजोन्टल एक्सप्रेसनमा पनि ट्याङ्क यो कन्टेनर चाहिँ ओपन हुन सक्दो रहेछ, क्लोज हुन सक्दो रहेछ। क्लोज भएको बेलामा चाहिँ पार्सियल्ली यहाँ हावा र पानी हावा र अरू लिक्विड हुन सक्दो रहेछ, अथवा कम्प्लिटली बन्द पनि हुन सक्दो रहेछ।
अब के कम्प्लिटली बन्द भएको बेला के हुन्छ केस, पुरै फुल कम्प्लिटली फिल्ड भएको बेला के हुन्छ त्यो हेरौँ। के छ त हाम्रो ट्याङ्क, यो ट्याङ्क अथवा कन्टेनर के छ त क्लोज छ र कम्प्लिटली फिल्ड छ कुनै लिक्विडले। अब हामीले यसलाई के गरेछौँ, एएक्स एक्सप्रेसनले चाहिँ के गरेछौँ त एक्सलेट गरिरहेछौँ भनी दुईवटा पोइन्ट टु बी नोटेड के। एउटा पोइन्ट के हो त भन्दाखेरि फ्री सर्फेस हल्लिनै पाउँदैन, फ्री सर्फेसै देखिँदैन, फ्री सर्फेसै छैन, जस्ट भरिरहेछ होइन। भनेपछि सर्फेसमा केही पनि चेन्ज हुँदैन, नो चेन्ज इन सर्फेस, नो चेन्ज इन सर्फेस है। सो वाट अबाउट द प्रेसर, प्रेसर के हुन्छ त, प्रेसर पनि अब सेमै हुन्छ त भन्दाखेरि प्रेसर सेम हुँदैन है। प्रेसर भेरिएसन के हुन्छ त, प्रेसर भेरिएसन स्टिल फलोज है। प्रेसर भेरिएसनले के रुल फलो गर्छ त, स्टिल फलोज tan θ = ax/g वाला रुल नै फलो गर्छ। भन्नुको मतलब के भइरहेछ त, यसरी अगाडितिर एक्सलेट हुँदै गर्दाखेरि चाहिँ अगाडिपट्टिको प्रेसर चाहिँ घट्दो रहेछ है, पछाडिपट्टिको प्रेसर चाहिँ के गर्दो रहेछ त बढ्दो रहेछ त। कुन रेसियोमा, tan θ = ax/g कै रेसियोमा। भनेपछि हामीले भर्चुअल्ली यहाँ यसरी लाइन ड्र गरिदिने है, लाइन ड्र गरिदिने। त्यो फ्री सर्फेस त होइन, अहिलेको सर्फेस त यसरी नै छ, जस्ट त्यही बन्द छ भने, बट स्टिल हामी के भन्न सकिन्छ त भन्दाखेरि यति प्रेसर चाहिँ अगाडिपट्टि घट्यो, त्यति नै प्रेसर यता पछाडिपट्टि चाहिँ बढ्यो भनेर भन्न पाइयो, भन्नु पर्यो, पाइयो होइन, त्यसरी भन्नै पर्यो। ठिक छ, बन्द छ के अरे सबैतिर एउटै प्रेसर हुन्छ भन्न पाइएन। ठिक छ ल। सो अब यति कुरालाई मध्यनजर गर्दै के गरौँ त भन्दाखेरि न्युमेरिकल इक्जाम्पल गरौँ है। सबै कभर हुने गरी एउटै क्वेसनभित्र चाहिँ 6वटा केसेस मैले बनाएको छु होइन, 6वटा केसेसको सोल्युसन निकालौँ अनि यति नै गरौँ आजको क्लासको लागि। त्यही सोल्युसन गरेर अनि सकौँ, अरू फर्दर धेरै नपढौँ। ठिक छ। सो अब यो हप्ता अलिकति धेरै एक्स्ट्रा क्लासेसहरू होला, तर हामी बिस्तारै पढ्छौँ हामी चाहिँ। ठिक छ ल, म आफूले पनि गरिदिनु सोल्छन्, तिमीलाई इन्भल्भ गराउँछु है। भने क्वेसन चाहिँ के छ त भन्दाखेरि an open tank 3.5 meter long, 2 meter deep and 1.8 meter wide, 1.8 meter wide contains water, सधैँ वाटरै हुन्छ भने कुनै जरुरी छैन, अरू कुनै लिक्विड पनि हुनसक्छ है। त्यस बेला अरू लिक्विडको प्रपर्टी आयो भने फरक पर्ला, नत्र अरू एउटै हो, अफ 1.5 मिटर। ल क्वेसन यति हो। अब यसमै 6वटा केसेसहरू राखौँ है त, केस वाइज जाउँ। के छ त, एउटा ओपन ट्याङ्क छ, त्यसको लेन्थ 3.5 छ अनि 2 मिटर गइरहेछ, 2 मिटर डेप्थ छ र पानी चाहिँ कतिसम्म भरेछ त 1.5 सम्म भरेछ है, 1.5 सम्म भरेछ। डेप्थ कति हो 2 मिटर, 2 मिटर। यो डाइमेन्सन कति हो 3.5 मिटर हो। अब भित्रपट्टि कति गएको छ त, यसरी कति गएको छ त भन्दाखेरि 1.8 मिटर गएको छ है भित्रपट्टि, त्यो अहिले मैले बनाइनँ। ठिक छ, वेट। अब केस ए इजीबाट सुरु गरौँ है। केस नम्बर 1 ए त के हो त भन्दाखेरि फाइन्ड है, फाइन्ड सेप अफ फ्री सर्फेस, फाइन्ड सेप अफ फ्री सर्फेस है when accelerated horizontally along longer side। ल यसरी बढेको है, along longer side पनि भन्न छ, मैले डायग्राम ड्र गरेको हिसाबमा यसरी लङ्गर साइडको एलोङमा के गरेछ त मुभ भइरहेछ भनेछ, along longer side है, along longer side at 2 meter per second square। ल सिम्पल क्वेसन के भन्यो त, फलानु डाइमेन्सन भएको ट्याङ्कमा यति यतिसम्म पानी छ,
त्यसलाई चाहिँ होरिजेन्टली 2 मिटर पर सेकेन्ड स्क्वायरले एक्सिलेट गर्यो भने यसको फ्री सर्फेसको सेप कस्तो हुन्छ त्यति बनाऊ भने ल के हुनु भयो आन्सर ल क्वेसन ए है म्याथमेटिक ल ax बराबर के छ त 2 छ ल फन्डामेन्टल के हो त सोलुसन tan थीटा इक्वल्स टु tan थीटा इज इक्वल टु ax by g हो ल निकाला कति आयो थीटा कति आयो 11.523 degree implies theta gives 11.52 degree है 11.52 degree त्यसपछि अब हाम्रो अहिलेको अब 2 मिटर पर सेकेन्ड स्क्वायर हुँदाखेरि यो पोखिन्छ कि पोखिँदैन हामीलाई थाहा छैन है हामी पोखिन्छ कि पोखिँदैन भनेर चेक गर्नलाई चाहिँ हामी छुट्टै के गर्न सक्छौँ त भन्दाखेरि यो बिचबाट चाहिँ के गर त भन्दाखेरि यो क्रिटिकल केस हो नि बुझिरहेछ पोखिनको लागि थीटाको क्रिटिकल केस त यो हो कि नै त्यो सुरुमै के रफमा के चेक गर्न सक्छौँ त भन्दाखेरि पोखिनको लागि थीटाको क्रिटिकल केस त यो हो ठ्याक्क योभन्दा बढी एङ्गल थीटा हुने बित्तिकै के हुन्छ त पोखिन्छ है भनेपछि यो केसको लागि थीटाको भ्यालु कति हुन्छ त भन्दाखेरि यता 1.5 सम्म पानी छ यता 2 भनेपछि बाँकी त 0.5 जान सक्यो होइन 0.5 है अनि यो चाहिँ कति रह्यो त 3.5 को आधा होइन 3.5 को आधा भनेपछि 1.75 है सो tan थीटा इक्वल्स टु tan इन्भर्स 0.5 by 1.75 गऱ्यो भने कति आउँछ 0.5 by 1.75 गऱ्यो भने तिमीहरूको 15.94 डिग्री है 15.94 डिग्री भन्दा बढी एङ्गल यो tan थीटाको भ्यालु चाहिँ x by g गर्दाखेरि 15.94 भन्दा बढी आयो भने चाहिँ के हुँदो रहेछ त अब पोखिन सुरु गर्दो रहेछ भनेपछि हाम्रो त 11.52 डिग्री आछ भनेपछि हामी ढुक्क के भयो पोखिँदैन है भनेपछि अब फिगर कस्तो हुन्छ त थीटाको भ्यालु चाहिँ अलिकति नपोखिने गरी चाहिँ यसरी बस्ने भयो थीटाको भ्यालु कति आयो त 11.52 डिग्री आयो हो भनेपछि यता लेभल कतिले घट्यो सर अनि बीचबाटै पास हुन्छ ठ्याक्कै हो 3.5 जबसम्म पोखिँदैन नि जबसम्म पोखिँदैन के हुन्छ त अगाडि जतिले घट्छ पछाडि त्यतिले बढ्ने हो नि त हो कि नै त्यो हुनाले नपोखिँदा जेलसम्मको लागि चाहिँ हामीले के गर्छौँ ठ्याक्कै बीचबाट अगाडि जतिले घट्छ पछाडि पनि त्यतिले नै घट्छ अहिले त्यो भएर मैले तिमीलाई सुरुमै बताएको थिएँ नि यसरी के हुन्छ त बिस्तारै यो बीचबाट यसरी एङ्गल बढ्दै बढ्दै जान्छ जब पोखिने क्रम सुरु हुन्छ तब के हुन्छ त भन्दाखेरि तिम्रो यो त्यति बेला ठिटा निकाल्ने बेला चाहिँ तिम्रो बीचबाट गर्दैनौ यो चुच्चोबाट यसरी आउन थाल्छौ कि बुझिरहेछौ ल त्यो हुनाले अहिले त हाम्रो पोखियो केस छैन भनेपछि यता पनि जतिले घट्यो पछाडि पनि त्यतिले नै बढ्यो है भनेपछि अब यसको निकाल्देऊ ओरिएन्टेसन थीटा त आयो थीटा आइसकेपछि यो कतिले घट्यो यो भनेको tan थीटा हो यति डिस्टेन्स इन्टु tan थीटा हो 3.5/2 इन्टु tan थीटा भयो है कति आउँछ त्यसको भ्यालु यो टोटल 1.5 3.5/2 tan थीटा गऱ्यो भने 0.356 आयो 0.356 ले घट्यो बुझिरहेछ 0.356 ले घट्यो भनेपछि कति भयो टोटल डेप्थ अब है 1.5 थियो अब 0.356 ले घट्यो भनेपछि के आयो त 1.5 माइनस 0.356 बराबरले को चाहिँ डेप्थ अगाडिपट्टि रह्यो है अनि पछाडिपट्टि चाहिँ के भयो त 1.5 सम्म अघि पानी थियो अब 1.5 बाट चाहिँ के आयो त 0.356 थपियो हैन भनेपछि यहाँको भ्यालु कति आयो त यहाँको डेप्थ कति आयो त 1.5 प्लस 0.356 बुझिन्छ भनेपछि के भनिदिनु पर्यो फ्री यो केसमा एक्सेलरेसन 2 मिटर पर सेकेन्ड स्क्वायर भएको केसको लागि फ्री सर्फेसले चाहिँ होरिजोन्टलसँग 11.52 डिग्री बनाइदिँदो रहेछ र अगाडिपट्टि फ्रन्ट साइडमा चाहिँ पानीको लेभल चाहिँ घटेर 1.5 बाट 1.5 माइनस 0.356 गर्दाखेरि 1.144 लेभलमा बस्दो रहेछ 144 लेभल बनाएर बस्दो रहेछ भने यतातिर चाहिँ 1.856 मिटरको लेभल बनाएर बस्दो रहेछ भने भनेपछि सकियो यहाँसम्म क्लियर केस ए क्लियर है ल अब बीमा जाउँ बीमा चाहिँ के जाउँ भन्दाखेरि
वाट एक्सलेसन विल कज स्टार्ट अफ स्पिलिङ भने अब पानी पोखिन सुरु हुनलाई हामीले कति एक्सलेसनमा चाहिँ यसलाई मुभ गराउन सकिन्छ त है वाट एक्सलेसन विल कज विल स्टार्ट spilling of water त्यो 15.94 डिग्रीबाट ओभरफ्लो हुने हैन ल अहिले हाम्रो के आएको थियो त स्पिलिङ हुनको लागि यो पोर्सन ठ्याक्क के हुनु पर्यो चुच्चोमा पुग्नु पर्यो अहिले यस्तो केस छ ठ्याक्क स्पिल हुने क्राइटेरिया आउनु पुग्नलाई यो फ्री सर्फेस यस्तो हुनु पर्यो हैन यतातिर 0.5 हुने भयो यतातिर चाहिँ हाम्रो कति हुनु भयो त 0.3.5 को आधा भनेको 1.75 हुने भयो भने थीटाको भ्यालु चाहिँ tan थीटा इक्वल्स टु 0.5 by 1.75 इक्वल्स टु कति आयो 15.94 डिग्री भएको बेलामा है चाहिँ के हुँदो रहेछ त स्पिल हुन सुरु हुँदो रहेछ यो त एंगल हामीलाई जानकारी मात्रै भयो इक्वल्स टु हामीलाई के चाहिएको त ax by है यो इक्वल्स टु हामीलाई के हो त ax by g गरिदिने हो सिम्पल है यहाँबाट ax को भ्यालु के आउँछ त 0.5 by यो गर्दाखेरि कति आउँछ त्यो इन्टु के गरिदिने g को भ्यालु गरिदिने है गर्दा कति आयो त 2 बाट बढाएर 2.803 मिटर पर सेकेन्ड स्क्वायरले चाहिँ हामीले एक्सप्रेसन गर्यो भने चाहिँ ठ्याक्क के हुँदो रहेछ त फ्री सर्फेस चाहिँ यसरी रियर पोर्सनको चाहिँ टप एजमा छुनी गरी बस्दो रहेछ है भनेपछि अब एनी एक्सलेसन ग्रेटर देन 2.803 विल कज स्पिलिङ अफ वाटर है पानी पोख्नेलाई चाहिँ अब एक्सलेसन 2.803 भन्दा अलिकति पनि बढी हुने बित्तिकै के हुन्छ त पानी पोखिन थाल्छ ठिक छ ल यो त इजी भयो है अब सीमा जाउँ What acceleration will cause the front floor just exposed? Seema, what acceleration will cause the exposure of front corner एउटा क्वेसन अनि वाट पर्सेन्टेज त्यति बेला वाट पर्सेन्टेज अफ वाटर है कति पर्सेन्ट पोखेला भने पनि भयो कति पर्सेन्ट रहन्छ भने सोधे पनि भयो आखिर एउटै हो वाट पर्सेन्ट वाटर विल स्पिल नै भनौँ सुरुमा विल स्पिल इन द्याट सिचुएसन है त्यो अवस्थामा चाहिँ कति पर्सेन्ट भोल्युम है पर्सेन्टेज भोल्युम अफ पानी विल स्पिल भन्यो है ल वाट एक्सलेसन विल कज द एक्सपोजर अफ फ्रन्ट कर्नर है हामीले के भनेको छौँ 1.5 मिटरसम्म पानी छ है टोटल 2 मिटर छ अगाडि एक्सलेसन गरिरहेछौँ भने अहिले क्रिटिकल केसमा के थियो त यहाँबाट यसरी यो बिचबाट यसरी जानको लागि चाहिँ के हुँदो रहेछ त पछाडि पोर्सन जस्ट स्पिलिङ सुरु हुनको लागि चाहिँ एङ्गल चाहिँ 15.94 डिग्री अथवा एक्सलेसन चाहिँ के हुनु पर्दो रहेछ त 2.803 हुनु पर्दो रहेछ भने क्वेसन चाहिँ के हो त भन्दाखेरि अब यो अगाडिको पोर्सन तल झर्दै अब फर्दर एक्सलेसन बढायो भने के हुन्छ त यो अब यसरी यो तल झर्दै जान्छ अगाडिको तल झर्दै जान्छ यतापट्टिको पोर्सन त अब फ्री सर्फेस त यहाँ आएर टुङ्गिनु पर्यो भनेपछि यो लाइन कसरी बन्छ त यसरी बन्छ अलिकति एक्सलेसन बढाउँदा अझै एक्सलेसन बढायो भने के हुन्छ त यस्तो बन्छ भने ठ्याक्क अलिकति एक्सलेसन बढाउँदाखेरि अब यो जस्ट यहाँ पुग्यो नि यो चुच्चो छ नि भने त्यो बेलामा के भयो त अगाडिको पोर्सन कर्नर जस्ट एक्सपोज भयो नि हो कि नै भने हाम्रो क्राइटेरिया के हो हाम्रो सिचुएसन के हो त भन्दाखेरि यस्तो सिचुएसन हो यो वाला सिचुएसन हो है यो वाला सिचुएसनमा के भयो त जस्ट यो चाहिँ के भयो एक्सपोज भयो है फ्रन्ट कर्नर चाहिँ जस्ट एक्सपोज भयो अनि त्यो बेलामा चाहिँ कति एक्सलेसन हुन्छ भनेर भनेको छ है एक्सलेसन भनेको त tan थीटा इक्वल्स के हो त ax by g हो भनेपछि tan थीटा फिगरबाट निकाल्दियो
है। ठिटा भनेको यही ठिटा होइन। अब यो ठिटा फिगरबाट हेर्दा कति छ त, यतातिर 2, यो पुरै 2, यतातिर चाहिँ 3.5 होइन। भनेपछि 2/3.5 इक्वल्स टु AX बाई 9.81 गरिदियो, सकिहाल्यो, एक्सप्रेसन आयो है। कति आउँदो रहेछ त, एक्सप्रेसन चाहिँ बढाएर हामीले यदि 5.605सम्म पुर्याएको रहेछौँ भने चाहिँ के हुँदो रहेछ त, यति मिटर पर सेकेन्ड स्क्वायरले 5.605 मिटर पर सेकेन्ड स्क्वायरले चाहिँ एक्ससाइड गरेको बेला चाहिँ के हुँदो रहेछ त, फ्री सर्फेस चाहिँ यसरी जस्ट अगाडिको पोर्सन कर्नर चाहिँ एक्सपोज हुने गरी बस्दो रहेछ। भने पानी त अब पोखिसक्यो नि है, सर्टेन पानी त पोखिसक्यो। पानी पोखिसक्यो भने कसरी थाहा भयो, एक्सलेसन चाहिँ हाम्रो 2.803 हुँदाखेरि 803 भन्दा अलिकति बढी हुने बित्तिकै पानी पोखिन सुरु हुन्छ होइन। भनेपछि यहाँ त बढेर 5.06 आइसक्यो है। अथवा एङ्गल चाहिँ के हुन्छ त, यसलाई एङ्गल पनि हामीले निकाल्न सक्छौँ, एङ्गलको टर्ममा पनि हामीले हेर्न सक्छौँ। एङ्गल चाहिँ 15.94 डिग्री भन्दा बढी आउने बित्तिकै के हुन्छ त, पोखिन सुरु हुन्छ। भनेपछि अब कति पोखियो त, कति पर्सेन्टेज भोल्युम पानी पोखियो भन्ने सोध्छ। भन्नु लाग्यो नि इनिसियल भोल्युम माइनस फाइनल भोल्युम डिभाइड बाई इनिसियल भोल्युम इन्टु 100% गरिदिने है। 1% भनेपछि अब भोल्युम निकाल्नलाई चाहिँ एरिया इन्टु विड्थ गर्ने हो। विड्थ त हाम्रो भित्रपट्टि त कन्सटेन्ट छ यसरी होइन, 1.8 मिटर होइन, 1.8 मिटर कन्सटेन्ट छ, ठिक छ। भनेपछि विड्थ दुवै केसको लागि त विड्थ त सेम नै भइहाल्छ होइन। भने डाइरेक्ट हामीले के गर्न सकिन्छ त, इनिसियल एरिया माइनस फाइनल एरिया बाई इनिसियल एरिया इन्टु 100 गरेर पनि भइहाल्यो, एउटा एन्सर आउँछ है। सो भनेपछि भोल्युम स्पिड कसरी निकाल्नु पर्यो भन्दाखेरि इनिसियल भोल्युम कति थियो, यो 3.5 थियो होइन। 3.5 इन्टु विड्थ 1.8 अनि हाइट चाहिँ 1.5 होइन, यति थियो इनिसियल भोल्युम है। माइनस अब पोखिसकेपछि यो ओरिएन्टेसनमा चाहिँ भोल्युम कति हुने भयो त, अरे हाफ इन्टु यो ट्रेङ्गलको एरिया 2 इन्टु 3.5 गर्दाखेरि यसको एरिया आयो इन्टु विड्थ भनेको भित्र 1.8 गएको छ होइन। यति भोल्युम चाहिँ बाँकी रह्यो, यति इनिसियल भोल्युम माइनस बाँकी रहेको भोल्युम डिभाइड बाई इनिसियल भोल्युम है इन्टु 100% गरिदिने है। गर्दा कति आयो त, हाम्रो 37.03% है। यति पर्सेन्ट भोल्युम स्पिल भयो पर्सेन्टेजको टर्ममा। यसैलाई कति मिटर क्युब स्पिल भयो भनेर सोध्ला होइन। भनेको माथिको यो भोल्युम मात्रै निकालिदिने, यो माइनस यो गर्दा कति आउँछ त्यति मात्रै लेखिदिने। मिटर क्युबमा सोध्यो भने, पर्सेन्टेजमा सोध्यो भने यसरी गर्ने, यति मिटर क्युब कति मिटर क्युब स्पिल भयो भनेर सोध्यो भने चाहिँ माथिको मात्रै निकालिदिने, ठिक छ है। अब फेरि अर्को क्वेसन, अहिले हाम्रो कति थियो एक्सप्रेसन 5.605 मिटर पर सेकेन्ड स्क्वायर हुँदा चाहिँ के हुँदो रहेछ त, फ्री सर्फेसले चाहिँ जस्ट यसलाई यहाँ टच गर्दो रहेछ, अगाडिको सर्फेस जस्ट एक्सपोज हुँदो रहेछ होइन। भने क्वेसन नम्बर डीले के भन्छ त भन्दाखेरि what distance will floor be exposed further, D, what distance will floor be further exposed if acceleration is increased 2 र बाई मात्रै झुकिन्न होला है। increase 2 10 मिटर पर सेकेन्ड स्क्वायरमा पुर्याइयो बढायो, अथवा 4.4 इन्क्रिज बाई 4.4 मिटर पर सेकेन्ड स्क्वायरलाई बढायो भने चाहिँ अब यो त के हुनु पऱ्यो त, सरेर अलिकति अझै अगाडि आउँछ नि होइन। यो त अलि यता सर्छ, यस्तो हुन्छ डायग्राम होइन। भने यति डिस्टेन्स कतिले सर्यो भन्ने क्वेसन हो, ठिक छ। के थियो हाम्रो डी नम्बर केसमा, अहिले चाहिँ एक्सप्रेसन चाहिँ 5.060 हुँदाखेरि चाहिँ यहाँ यस्तो हुँदो रहेछ होइन। भने अब के हुन्छ त 10 पुऱ्याउँदा त के हुन्छ, त्यो त अलिकति यसरी आउँछ होइन। यो डिस्टेन्स चाहिएको हामीलाई, यसलाई एक्स भनौँ है।
जेमेट्री सिम्पल थीटा जेमेट्री अनि टेन थीटा इक्वल्स टु ax by g बाट सबै आउँछ भनेपछि अबको हाम्रो केसको लागि थीटाको भ्यालु के हो त यो हो भनेपछि यता त थाहा छ यो त टोटल 3.5 यो टोटल 3.5 हो भनेपछि यता कति बाँकी रह्यो 3.5 माइनस x बाँकी रह्यो हैन यतातिर त 2 छ है हेर यी टेन थीटा इक्वल्स टु के भयो त 2 by 3.5 माइनस x भयो टेन थीटा भने के हो त ax by g है इक्वल्स टु 2 by 3.5 माइनस x ax त भर्खर क्वेसनले दिएको छ कति 10 मिटर पर सेकेन्ड स्क्वायर है g को भ्यालु 9.81 अब सल्भ गरेर आएन त x है भनेपछि सबै क्वेसन इक्वल्स टु के आउँछ त टेन थीटा इक्वल्स टु x by g बाट चाहिँ सल्भ हुन्छ अब x लाई सल्भ गरेर के आउँछ त 1.538 मिटर यति एक्सपोज हुँदो रहेछ है यता डिस्टेन्स यता सर्दो रहेछ ठिक छ अब अहिले एक्सपोज सोध्यो भित्र कति डुबेको पोर्सन कति हुन्छ भने सोध्ला 3.5 माइनस यो एन्सर भइहाल्यो अथवा यसलाई एक्स मान्थ्यो भइहाल्यो 0 है ल यस्तो खाले क्वेसन सोध्छ है अब केस नम्बर ईमा चाहिँ के सोध्छ त भन्दाखेरि प्रेसर डायग्राम ल है प्रेसर डायग्राम ड्र गर भनेर सोध्छ है प्रेसर डायग्राम ड्र गर अनि फोर्सेसहरु क्याल्कुलेट गर भन्छ है ई नम्बरमा ई नम्बरमा फर है अहिले त म एउटा मात्रै गर्छु यहाँ स्याम्पल हैन फर अल केसेस एबोभ तिमीहरुको लागि चाहिँ प्र्याक्टिसको लागि फर अल केसेस एबोभ माथिको सबै केसहरुको लागि के गर त भने भन्दाखेरि M1 मा ड्र प्रेसर डायग्राम है ड्र प्रेसर डायग्राम 2 मा चाहिँ क्याल्कुलेट फोर्स एक्टिङ एट कहाँ त फेरि धेरै अगाडिपट्टिको वालमा पनि हुनसक्छ है पछाडिपट्टिको वालमा पनि हुनसक्छ कन्टेनरको है के को कन्टेनरको है पछाडिपट्टिको वालमा पनि हुनसक्छ बटममा हुनसक्छ है बटम अफ कन्टेनर है त्यस फ्रन्ट रियर अनि यता साइडपट्टि पनि हुन्छ नि हैन अर्को साइड वाल अफ कन्टेनर सबै माथिको सबै केसेसको लागि प्र्याक्टिसको लागि के भनेछ त ड्र प्रेसर डायग्राम गराऊ है अनि क्याल्कुलेट फोर्स एक्टिङ एट फलाना ठीक भने अब यसमा केही डराउनै पर्दैन कि प्रेसर के को फङ्सन हो त पानीको लेभल थाहा हुने बित्तिकै हामीलाई प्रेसर थाहा हुन्छ हैन भेसल त ओपन छ है अन्त कन्फाइन भएको भए पनि त्यहाँ प्रेसर बढी छ कि भन्ने डर होला चिन्दिन कि भन्ने अहिले त के छ त अहिले यो हामी डिस्कस गरेको ओपनको लागि हो क्लोजको लागि पनि फेरि हेरौँ ल हैन सो ओपन कन्टेनरको यत्रो डिफ्रेन्ट केसेसहरुको लागि चाहिँ हामीले जस्ट प्रेसर डायग्राम बनाउनु पर्ने छ प्रेसर पानीको लेभल थाहा हुने बित्तिकै प्रेसर त आइसक्यो त त्यसमा के ठुलो कुरा छ र अनि प्रेसर आइसकेपछि फोर्स पनि आइसक्यो त है भन्दा हामी अहिले कुन केसको लागि हेरौँ भन्दाखेरि जुन केसको लागि पनि एउटै हो है भने अहिले हामी चाहिँ कुन केसको लागि हेरौँ भन्दाखेरि जुन हाम्रो यो जस्ट बी केसको लागि है व्हाट एक्सलेरेसन विल कज स्टार्ट अफ स्पिलिङ वाला केस थियो नि हैन स्पिलिङ सुरु हुने बेलाको लागि प्रेसर डायग्राम बनाऊ इनिशियली प्रेसर डायग्राम के हुन्छ त यस्तो हुन्छ यसमा त केही समस्या छैन इनिशियली है यो पनि बनाइदिएको जस्ट तिमीलाई प्रेसर डायग्राम गाह्रो लाग्यो भने गर इनिशियली यस्तो थियो किन यस्तो थियो पानीको लेभल दुवै साइडतिर बराबर थियो है हाम्रो अनि केस बीमा हामीले बनाउन खोजेको केस बी को लागि हो केस बीमा के भनेछ त भने भन्दाखेरि यो चाहिँ जस्ट यतापट्टि यहाँ यस्तो हुन्छ अरे हैन अब भने अब यसमा जब प्रेसर डायग्राम बनाउन के समस्या भयो त है यो त हामीले निकालिसकेका छौँ तिमीहरूले यो त एंगल कति आउँछ है 15.94 डिग्री आएको थियो है 15.94 डिग्री आएको थियो भने 3.5/2 3.5 को आधा 1.75
1.75 10 1.75 10 15.94 डिग्री गऱ्यो भने यति डिस्टेन्स आएन, यति हाइट आएन, आयो। यता पनि त्यही हो, सेम आयो भनेपछि इनिसियली लेभल कति थियो? यहाँ लेभल पानीको लेभल कति थियो? 1.5 मिटर थियो। 1.5 बाट यो घटाइदेऊ है। 1.5 माइनस 1.75 10 15.94 ठ्याक्कै 1 मिटर पो रहेछ। ल कति रमाइलो भनेपछि के रहेछ त? यता 0.5 मिटरले तल झर्दो रहेछ होइन, भनेपछि बाँकी कति रह्यो त? 1 मिटर रह्यो। भनेपछि यता 0.5 ले तल झऱ्यो भनेपछि यता पनि 0.5 ले जस्ट माथि गयो भनेपछि यता पानीको लेभल कति भयो? ठ्याक्क 2 मिटरसम्म गयो होइन, 2 मिटर भयो भनेपछि डायग्राम के भयो त? यसो गरेर यो 2 गामा भयो, सक्यो। यस्तो भयो, यो 2 मिटर। गाह्रो छ र? छैन, 2 मिटर। यताको प्रेसर डायग्राम के भयो? 1 गामा भयो। यसरी ठिक छ। ल बटमको पनि प्रेसर डायग्राम बनाउनु मलाई के छ र? यतातिर कति गामा हुन्छ? 2 गामा हुन्छ। यतातिर कति हुन्छ? यो पोइन्टमा 1 गामा हुन्छ। जोडिदियो अब यस्तो भयो। अहिले जस्ट डायग्राम मात्रै बनाएको छु ल, यो डिरेक्सन ख्याल गरेको छैन ल, डायग्राम मात्र हो यो। डायग्रामेटिक सर यो फेरि माथितिर धकल्छ र पानीले भन्नु त्यस्तो खोजेन है। धकल्ने त्यो बटममा त तलतिर नै हो। प्रेसर डिस्ट्रिब्युसन चाहिँ यस्तो खाले हुन्छ भने मात्रै देख्नु खोजेको है। त्योमा झुकिन्छ भने फेरि यस्तो गर्दा पनि हुन्छ, यो एरोलाई तलतिर गरिदिँदा पनि हुन्छ। यसरी बुकमा चाहिँ यो गरेको छैन, त्यही भएर मैले पनि नगरेको। खासमा के हो, डिरेक्सन वाइज देखायो भने चाहिँ यसरी हो नि त धकल्ने त। यसमा पनि के हो त, यो वालको लागि बाहिरपट्टि यसरी हो त धकल्ने होइन, यसरी यतापट्टि एरो गराइदिँदा फरक पर्दैन है। जस नेचर मात्रै अहिले देखाउनु खोजेको है। यता पनि के हो त, यसरी यसरी देखाइदिँदा पनि फरक पर्दैन। ठिक छ ल। अब त्यति भइसकेपछि अब यो फ्रन्ट वालमा कति प्रेसर लाग्छ निकाल्न सकिँदैन। फ्रन्ट वाल भने के हो त? भर्टिकली इमर्ज प्लेन सर्फेस होइन है, भर्टिकली इमर्ज प्लेन सर्फेस हो है। ए केसको लागि अब हामी 1 केसको लागि के हुन सक्यो त? एफ फ्रन्ट केसको लागि है। फ्रन्ट केसको लागि त अब हामी अगाडि च्याप्टरको अगाडिल्लो पार्टमा गयो। गामा ए एक्स बार गरे पनि भयो, अथवा भोल्युम अफ प्रेसर प्रिजम, भर्खर प्रेसर डायग्राम बनाइसक्यो, भोल्युम अफ प्रेसर प्रिजम निकाल्यो पनि भयो। ल हेरौँ, दुईवटा एउटा केसको लागि दुईवटा निकालेर हेरौँ। गामा भनेको 9.81 राखौँ, एन्सर किलो न्युटनमा आउँछ। एरिया भनेको कति छ यो डुबेको एरिया? हाइट 1 छ, भित्रपट्टि चाहिँ कति छ त? यो 1.8 छ। गामा ए भयो। एक्स बार कति हुन्छ त? 0.5, 1 को आधा हुन्छ होइन, यति आयो। अनि भोल्युम अफ प्रेसर प्रिजम कति हुन्छ त? 1/2 इन्टु बेस भनेको 1 गामा है, हाइट भनेको 1 अनि विड्थ भनेको कति? 1.8। ल हेर, यो 1/2 भनेको 0.5 हो, यो 1.8 भनेको 1.8, यो 1 भनेको यो 1, यो 9.81 भनेको गामा होइन। एउटा एन्सर आएन है। कति आयो त? 8.829 किलो न्युटन आयो, सक्यो। ठिक छ। त्यस्तै अब रियर वालमा चाहिँ तिमीलाई चाहियो फोर्स चाहियो, केही गाह्रो छैन ल, यो एकदम सजिलो छ। रियर साइडमा फोर्स चाहियो, एफ रियर भने के गर्छौ? गामा एक्स बार गरे पनि भयो, अहिले जस्तै प्रेसर प्रिजम गरे पनि भयो। गामा 9.81, एरिया भनेको छ त 2 मिटरसम्म पानी गएको छ, 2 इन्टु भित्रपट्टिको एरिया लिनु पऱ्यो, 1.8 गर्नु पऱ्यो है। एक्स बार कति हुन्छ त? 2 को आधा 1, 2/2 है, सक्यो। एन्सर आयो। कति आयो त? रियरबाट पनि 35.32 किलो न्युटन आयो। प्रेसर प्रिजमबाट गरे पनि त्यही आउँछ है। यही 1.8 मिटर वाइड होइन, यही 1.8 मिटर वाइड हो। यसो भोल्युम निकाल्दै पनि ठ्याक्कै यही नै आउँछ है। एफ रियर पनि आयो है। त्यसपछि बटममा निकालौँ, एफ बटम है। एफ बटमको लागि के गरिदिने?
गामा ए एक्सपायर गरे पनि हुन्छ। बटममा लाग्ने थिच्ने भने के हो त, यहाँ जति पानी छ त्यसको वेटले होइन हो, त्यसको वेट निकाले पनि भयो, अथवा गामा ए एक्सपायर गरे पनि भयो। अब यो बटम त के छ त, बटम त होरिजेन्टल प्लेन सर्फेस छ। होरिजेन्टल प्लेन सर्फेसको एक्सपायर भने के हो, ग्यास नै हो, हाइटै हो होइन। अब यतापट्टि हाइट धेरै छ, यतापट्टि हाइट कम छ, प्रेसर भेरिएसन के हुन्छ त, लिनियर हुन्छ। भनेपछि मिन हाइट लिनु पऱ्यो त्यस्तो बेलामा, बुझिरहेछ, मिन हाइट लिनु पऱ्यो है। त्यही भएर गामा के भयो त 9.81। एरिया कति हुन्छ बेसको 3.5, यो 3.5 छ, भित्रपट्टि 1.8 छ, इन्टु 1.8 इन्टु के गर्नु पऱ्यो, यतापट्टि पानीको हाइट चाहिँ 2 छ, यता चाहिँ के छ त 1 छ होइन। दुइटाको मिन लिनु पऱ्यो, 1.5 आयो। 1.5 चाहिँ इनिसियल होइन र, इनिसियल लेभल होइन हो। भनेपछि त अहिलेसम्म पानी पोखिएको छैन, भनेपछि पानी नपोखिँदा जेलसम्मको लागि के हुँदो रहेछ त, जुनसुकै एक्सप्रेसनमा हिँडे पनि बट्टममा आउने टोटल फोर्स त के हो, त्यही पानीको वेटले त हो नि आउने होइन, त्यही पानीको वेटले धकल्ने हो। भनेपछि पानीको लेभल यताउति जेसुकै होस्, ओभरअल टोटल म्याग्निट्युड फोर्स हो नि त यो त। टोटल म्याग्निट्युड फोर्स भने के हुँदो रहेछ त, त्यसकै वेटसँग बराबर हुँदो रहेछ। वेटसँग कसरी बराबर भयो, गामा इन्टु यो भी भोल्युम होइन, यो पानीको इनिसियल भोल्युम होइन यो, अनि गामाको गामा पानीको गामा इन्टु पानीको भोल्युम भनेको पानीको वेट आएन त है। त्यही भएर जे गर्दा पनि हुन्छ, गामा एक्सपायर गरे पनि त्यही आउँछ होइन सर। प्रेसर प्रिजमबाट पनि आउँछ है, त्यो एउटै भ्यालु आउँछ। प्रेसर प्रिजम गरे पनि, गामा एक्सपायर गरे पनि यसको वेट, पानीले धानेको पानीको वेट बराबरकै तल चाहिँ फोर्स लगाउने हो, त्यो वेट निकाले पनि तिनटै केसबाट जे गर्दा पनि के आउँछ त, सेम नै आउँछ। अब साइड, अब यतापट्टिको साइड, यो त फ्रन्ट वाल भयो, यो रियर वाल भयो, अर्को वाल त यतापट्टि छ नि, यो वाला वाल, यही डाइमेन्सन हुनेवाला वाल छ नि यतापट्टि, त्यो वालमा कति फोर्स लाग्छ भनेर सोध्छ फेरि है। त्यसलाई हामी के भन्छौँ, एफ साइड, बुकमा चाहिँ एफ साइड भनेर दिइरहेको छ होला है। एफ साइडको लागि के गर्ने त, यसको लागि पनि के गरिदिने त, गामा एक्सपायर गरिदिने है। अनि एफ साइड फोमा है, फोर्स इन साइड कति हुन्छ, गामा ए एक्सपायर है। गामा एरिया भनेको साइडको एरिया कति हुन्छ त, 3.5 इन्टु, अब डेप्थ यो इन्टु यो गर्ने हो के अरे होइन। डेप्थ चाहिँ के छ त, यता धेरै छ यता कम छ होइन, मिन डेप्थ लिइदिने 1.5 है, इन्टु एक्सपायर कति भयो त 1.5/2, ठिक छ। एकछिनलाई मिलेन यहाँ के भयो, 2 साइडको लागि गामा एरिया भनेको 3.5 इन्टु 2, 3.5 इन्टु 2, पानी त भरि छैन नि त, 2 त गर्न पाइँदैन, के हुन्छ 1.5 नै गर्नु पऱ्यो होइन इनिसियली होइन। साइडको लागि के हुन्छ त भन्दाखेरि, पानी साइडको वाल यस्तो छ होइन, वाल त यस्तै छ होइन, साइडको वाल त यस्तो छ होइन। साइडको वाल कति हाइटको छ त भन्दाखेरि 3.5 र यता 2 को छ होइन, यतातिर चाहिँ 1 सम्म आएको छ, यस्तो हो नि त। अनि यो एरियामा लागेको फोर्स हामीले हेर्नु खोजिरहेको हो नि त होइन, एरियामा लागेको फोर्स हेर्नु खोजेको, त्यसको लागि हामीले के गर्नु खोजेको, मैले चाहिँ के भनेको, मिन डेप्थ निकाल्ने, मिन डेप्थ युज गर्ने। मिन डेप्थ भनेको आखिर इनिसियल जस्तै हो, 1.5 नै भयो है, ठिक छ ल, यही नै हो। 1.5 इन्टु 1.5/2 गरिदिने है, गर्दाखेरि साइडको पनि आयो है त, ठिक छ। भनेपछि यस्तो खाले क्वेसन चाहिँ सोध्न सक्यो। के सोध्न सक्यो त, पानीको लेभल कस्तो हुन्छ, अगाडि पछाडि प्रेसर कति हुन्छ, अनि अगाडिको वाल, पछाडिको वाल, बटम, साइड वालमा चाहिँ कति फोर्स लाग्छ त, त्यो फोर्सेसहरू निकाल्न सक्छ है। सबैको सुरुवात कहाँबाट सुरु हुन्छ त भन्दाखेरि tan θ = ax/g बाट लेभल आउँछ,
फ्री सर्फेस लेभल आउने बित्तिकै हामी करस्पोन्डिङ प्रेसर, यसबाट चाहिँ प्रेसर हामी निकाल्न सक्छौँ, प्रेसरबाट हामी के सक्छौँ फोर्स निकाल्न सक्छौँ है। र हामीले यहाँ अब्जर्भ गर्नुपर्ने एउटा इम्पोर्टेन्ट कुरा के हो त भन्दाखेरि भनेपछि फ्लुइडमा चाहिँ के एफ फ्रन्टमा एउटा फोर्स छ, कति छ एफ फ्रन्ट भनेको कति आएको थियो 8.829 आएको थियो है, कता यो डिरेक्सनमा है। अनि एफ फ्रन्ट चाहिँ यति किलोन्युटन भनेर आयो। अनि एफ रियर चाहिँ कति आयो त, एफ रियर चाहिँ कति आयो त भन्दाखेरि 35.32 किलोन्युटन आयो है त, ठिक छ। भनेपछि होरिजेन्टल डिरेक्सनमा समेसन एफएक्स चाहिँ कति हुन्छ त, यो दुइटाको समेसन हुन्छ, डिरेक्सन अपोजिट छ होइन, 35.32 माइनस 8.829 हुन्छ होइन, त्यो भनेको 26.691 हुन्छ है। यो हामीले दुईवटा साइडमा लागेको फोर्स हामीले हेरेको है। यो फोर्स चाहिँ केसँग बराबर हुन्छ त भन्दाखेरि एमएएक्ससँग ठ्याक्क बराबर हुनुपर्छ कि है। इनर्सियल फोर्ससँग चाहिँ हामीले यसरी क्यालकुलेट गरेको यो दुईवटा फोर्स समेसन के हुनु पऱ्यो त, बराबर हुनु पऱ्यो, होइन त भ्यालिड भएन। समेसन एफ इक्वल्स टु एमएएक्स त भ्यालिड हुन्छ नि त, किनभने यही इक्वेसनबाट त हामीले डिराइभ गरेको हो। टेन थीटा इक्वल्स टु एक्स बाई जी कहाँबाट आएको, एएक्स बाई जी कहाँबाट आएको भन्दाखेरि यो त सबै हामीले समेसन एफ इक्वल्स टु एमएएक्स गरेर निकालेको भनेपछि क्वेसनले घरिघरि के भन्छ त भन्दाखेरि चेक पनि गर इनर्सियल एक्सप्रेसनको हिसाबले एमएसँग चाहिँ बराबर छ कि छैन त फोर्स, त्यो पनि चेक गर भने भन्छ। भने अब हामीले के गरिदिने त, यामे पनि निकालिदिने, याम इन्टु एएक्स भनेको के आउँछ त, मास भनेको यसको मास जति फ्लुइड छ त्यसको मास भनेको भोल्युम इन्टु डेन्सिटी भनेको 3.5 इन्टु 1.8 इन्टु 1.5 गर्दा भोल्युम आयो इन्टु डेन्सिटी गर्दाखेरि के आयो त मास आयो इन्टु एक्सप्रेसन कतिले मुभ गरेको थियो यो त्यति बेला भन्दाखेरि 2.803 ले मुभ गरेको थियो है। 2.803 गर्दाखेरि चाहिँ यो एन्सर केमा आउँछ त, न्युटन आउँछ। यसलाई डिभाइडेड 1000 गरेर चाहिँ के आउँछ त, ठ्याक्कै के आउनु पऱ्यो, ठ्याक्कै यो 26 को वरिपरि 26.691 आउनु पऱ्यो, आउँछ पनि है। सो यो हिसाबले चेक पनि हामी गरेर हेर्न सक्छौँ है, ठिक छ। अब के रह्यो त भन्दाखेरि लास्ट केस बाँकी रह्यो, त्यो भने चाहिँ यदि कन्टेनर बन्द भएको भए के हुन्थ्यो त। अहिले त हामी सबै खुल्लाको विषयमा, त्यो ओपन थियो कन्टेनर त होइन, कन्टेनर बन्द भएको भए करस्पोन्डिङ प्रेसर र फोर्स कसरी निकाल्ने भन्ने क्वेसन हेरौँ है त। सो एफ केसमा जाँदाखेरि what will be the shape of free surface, what will be the shape of free surface, what will be the shape of free surface if tank was closed, tank चाहिँ क्लोज भएको भए and accelerated at कति त 5 मिटर पर सेकेन्ड स्क्वायर 5 मिटर पर सेकेन्ड स्क्वायर है। यदि अहिलेकै हाम्रै क्वेसनमा यही हाम्रो क्वेसनमा चाहिँ के थियो त, यता 3.5 यता यो 2 1.5 सम्म पानी थियो 1.5 है। भने यो बन्द भएको भए यहाँ हावा छ है, ल यहाँ ठ्याक्कै याद आइहाल्यो, मैले गरेर भनिदिइहाल्छु। यदि यो ठाउँमा हावा हुनु भनेको एटमोस्फेरिक प्रेसर हो है, यदि यो ठाउँमा हाम्रो कुनै यहाँ चाहिँ पहिले यति प्रेसर छ भने दियो भने के गर्ने भनेको हाम्रो पहिलाको लजिक फलो गर्ने। यदि यहाँ चाहिँ यो माइनसमा प्रेसर छ भने यो करेस्पोन्डिङ लेभल घटाइदिने, यसको तललाई दिने है। पोजिटिभ प्रेसरमा छ भने के गरिदिने त, प्रेसर पत्ता लगाउनको लागि यसलाई माथिपट्टि सार्दिने, ठिक छ। यदि यहाँ एयरको बाहेक अरू कुनै यहाँ प्रेसरको भ्यालु पोजिटिभ अथवा नेगेटिभ दिइरहेको छ भने के गर्नु पऱ्यो त, पोजिटिभ दिएको छ भने लेभललाई बढाइदिने, करस्पोन्डिङ इक्विभ्यालेन्ट डेप्थ निकालेर होइन। माइनस दिएको छ भने चाहिँ के गरिदिने, तल पनि घटाइदिने है। यो कुरा पनि ख्याल गरेर राख्ने। ल अब अहिलेको हाम्रो क्वेसन चाहिँ के हो त,
एक्सेलरेसन 5 मिटर पर सेकेन्ड स्क्वायरले गरेको भए होइन, र यही क्वेसनमा हाम्रो यो ट्याङ्क चाहिँ माथिबाट बन्द भएको भए फ्री सर्फेस के हुन्थ्यो भन्ने क्वेसन आयो है। सर्फेसको सेप कस्तो हुन्थ्यो, त्यसपछि अरू प्रेसरहरूको पनि क्यालकुलेसन सबै गरौँ यसको पनि है। प्रेसर कति कति आउँथ्यो र फोर्सहरू पनि हेर्नु पऱ्यो है। प्रेसर डायग्राम आएपछि फोर्स त आउनु भयो भने यस्तो केसमा चाहिँ हामी जहिले पनि के गर्छौँ त भन्दाखेरि भोल्युम त स्पिल हुँदैन, पानी त स्पिल हुँदैन है। भनेपछि भोल्युम अफ वाटर इनिसियल इक्वल्स टु भोल्युम अफ वाटर फाइनल गरे पनि भयो, अथवा यो पानीको माथि चाहिँ यो लिक्विडको माथि हावा पहिला जति थियो पछि पनि खाली स्पेस त्यति नै हुनु पऱ्यो होइन। भोल्युम अफ एयर इनिसियल्ली इक्वल्स टु के हुनु पऱ्यो त भोल्युम अफ एयर फाइनल्ली होइन। जे होस् ल्याङ्ग्वेज जे भए पनि इनिसियल स्टेटमा र एक्सेलेरेसन गरिसकेपछिको स्टेटमा चाहिँ दुवै केसमा के हुनु पऱ्यो त भोल्युम चाहिँ इक्वेट गर्नु पऱ्यो है। बट स्टिल टेन थीटा इक्वल्स टु एवाइजी इज फलोड है। टेन थीटा इक्वल्स टु एक्सवाइजी त फलो नै हुन्छ भनेर अब मैले आइडिया दिइसकेको छु। आइडिया के दिइसकेको छु त भन्दाखेरि कति थियो एक्सेलेरेसन चाहिँ 2.803 है। त्यही क्वेसन हो नि त। एक्सेलेरेसन 2.803 सम्म भएको भए चाहिँ यो लेभल ठ्याक्क यसरी जान्थ्यो है। तर अब त एक्सेलेरेसन त बढेर 5 पुगिसक्यो भने अब के हुन्छ त यस्तो टाइपले जान्छ, यसरी जान्छ, ताकि लजिक के हो त यो लाइन इनिसियल लाइन यो हटाइदिउँ, पहिलाको लाइन हटाइदिउँ है। अब यो लाइनको लागि एङ्गल हाम्रो थीटा हो है। टेन थीटा इक्वल्स के हुनु पऱ्यो AX/G भनेको 5/9.81 आउनु पऱ्यो। एङ्गल पनि आयो, टेन थीटा पनि आयो है। तर के हुनु पऱ्यो त भन्दाखेरि इनिसियल्ली यति एरियामा अथवा यति भोल्युममा के थियो त हावा थियो, अब के छ त यति भोल्युममा हावा छ। जे दुइटैको भोल्युम बराबर हुने गरी टेन थीटा त यो थाहा छ स्लोप त यतिमा जान्छ, तर कहाँबाट जान्छ त यो अलि यताबाट जान्छ कि अलि तलबाट जान्छ कि अलि उताबाट जान्छ कि थाहा भएन नि हामीलाई हो। भनेपछि डाइरेक्ट हामी एकैचोटि टेन थीटाको भ्यालुले चाहिँ डाइरेक्ट स्लोप पत्ता लगाउन हामी सक्दैनौँ। यो केसमा एडिसनल हामीलाई के जानकारी चाहिन्छ त यो भोल्युम पनि हामीले इक्वेट गर्नुपर्ने हुन्छ है। सो भोल्युम इक्वेट सँगसँगै यो स्लोप पनि मेन्टेन हुने गरी बस्छ क्या। भनेपछि के गर्नु पर्यो त एउटा एक्स्ट्रा कन्डिसन चाहिँ के चाहियो त भन्दाखेरि अब कहाँनिर यसले काट्छ त यो पोइन्ट कहाँनिर हो त यो भनेर पत्ता लगाउनलाई चाहिँ हामी के गरिदिउँ यसलाई एक्स भनेर मानिदिउँ है। यसलाई एक्स भनेर मानिदिउँ। यो थीटा भइसकेपछि यो पनि थीटा भयो है। थीटा भयो भने यो ओभरअल यो नयाँ ट्रायङ्गलको यो ट्रायङ्गलको यो डाइमेन्सन के हुने भयो त यो चाहिँ थीटा हुने भयो, यो एक्स हुने भयो। भनेपछि यो चाहिँ के हुन्छ त एक्स टेन थीटा हुने भयो होइन। ठिक छ। भनेपछि त अब विड्थ त सबैतिर बराबर छ 1.8 नै छ भनेपछि के गर्न सक्छौँ त हामी यसको एरिया इनिसियल एरिया इक्वल्स टु फाइनल एरिया गर्न सक्यो है। इनिसियली कति एरियामा हावा बसिरहेको थियो त भन्दाखेरि 3.5 इन्टु कति हो 0.5 3.5 इन्टु 0.5 एरियामा बसेको होइन हावा है। भोल्युम निकाल्यो नि इन्टु 1.8 हो, यो त क्यान्सल भइहाल्छ है। इक्वल्स टु के हुनुभयो त 1/2 इन्टु यो ट्रायङ्गलको एरिया एक्स इन्टु एक्स टेन थीटा इन्टु 1.8। यो त यहाँ 1.8 त क्यान्सल भइहाल्यो। अब यसलाई सल्भ गर्ने गर्दा के आयो त एक्सको भ्यालु चाहिँ 2.62 मिटर भन्ने आउँछ है। एक्स इक्वल्स टु 2.62 मिटर भन्ने आउँछ हो। भनेपछि पानीले चाहिँ यो पानी चाहिँ यहाँबाट 2.62 मिटर यो पोइन्टबाट चाहिँ यसरी स्लोप भएर बस्दो रहेछ है। भनेपछि हामीले अहिले मैले भन्नु जस्तो हामीले ध्यान दिनुपर्ने कुरा के हो त भन्दाखेरि अरू त एज युजल छ है। यो ठाउँमा प्रेसर निकाल, यो पोइन्टमा प्रेसर निकाल्यो भने चाहिँ कति हुने भयो त अब है। यसको लागि यो लाइनलाई ब्याक प्रोड्युस गर्नु पऱ्यो है। भनेपछि यति हाइटसम्म पानी त जाँदैन, तर त्यति इक्विभ्यालेन्ट प्रेसर चाहिँ यहाँ आइरहेको हुन्छ भने हामी बुझ्नु पऱ्यो है। यहाँसम्म यो त तिमीले जेमेट्रीबाट निकाल्न सकिहाल्छौ है। यो थीटा छ, यो भर्टिकल अपोजिट भयो, यति निकाल्न सक्दैनौ, सकिहाल्छौ है। यति एक्सको भ्यालु कति आयो त 2.62 आयो भनेपछि 3.5बाट 2.62 घटाउँदा कति आयो 0.88। यति डिस्टेन्स चाहिँ 0.88 आयो है। अनि यो भनेको 0.88 टेन थीटा होइन, यो यति भनेको
0.88 टेन थीटा हो भनेपछि के देख्यो त भन्दाखेरि यो साइडको लागि चाहिँ प्रेसर डायग्राम के आयो त यस्तो ट्रेपेजोइडल आयो कि ट्रेपेजोइडल आयो है जहाँ यसको भ्यालु कति भयो त यो भ्यालु 0.88 गामा भयो है 0.88 टेन थीटा 0.88 मात्रै होइन कति आउँछ 0.88 टेन थीटा भनेको त इन्टु 5/9.8 हो नि त हो नि 0.448 है यति हाइट चाहिँ कति आउँछ त डेप्थ 0.448 आउँछ भनेपछि यो पोइन्टमै 0.448 गामा बराबरको प्रेसर रहेछ भनेपछि यति हाइट त कति हो 2 मिटर होइन भनेपछि 2.448 गामाको प्रेसर यहाँ तल लाग्ने भयो यति हाइट चाहिँ कति आयो त 2 आयो अब त तिमीले प्रेसर डायग्रामबाट निकाल्न सकिहाल्छौ है प्रेसर डायग्रामबाट के गर्न सकिन्छ त यो रियर साइडमा कति फोर्स लाग्छ निकाल्न सकिन्छ है अब अगाडिपट्टि त फोर्स कति लाग्यो कहाँसम्म पुगेछ यो अगाडिको पोर्सन कहाँसम्म पुग्यो भने पत्ता लगाउनलाई हामीले x टेन थीटा निकाल्नु पर्यो यो x भयो x टेन थीटा गर्दा कति आउँछ भ्यालु x टेन थीटा भनेको 1.33 आउँछ है x टेन थीटा इक्वल्स के आउँछ त 1.33 आउँछ भनेपछि टोटल डेप्थमा चाहिँ 0.67 मात्रै माथिबाट चाहिँ 1.33 तलबाट चाहिँ 0.67 मिटर भन्छ पानीको लेभल चाहिँ के अगाडिपट्टि के हुँदो रहेछ त 0.67 मिटरको मात्रै हुँदो रहेछ भनेपछि सानो बनायो यहाँ यसरी है यता कति फोर्स लाग्यो पनि थाहा भयो है अनि तलपट्टि बटममा कति फोर्स लाग्ने भयो पानी त पोखेकै छैन हैन जति स्टिल जति वेट छ त्यति नै लाग्ने भयो समस्या भएन है अनि यतापट्टि पनि फोर्स लाग्ने भयो अब यहाँनिर चाहिँ के हुनुभयो त फोर्स लाग्ने भयो कति फोर्स लाग्ने भयो यही ट्रायंगल बनिरहेछ यो प्रेसर डायग्राम यहाँ बनिरहेछ यसको के गरिदिने भोल्युम निकाल्दिने है यसको भोल्युम निकाल्दिने ठीक छ यसरी चाहिँ यो केसको लागि पनि हामीले के गर्न सक्यो त अलिकति ट्रिकी केस हो यो तर त्यस्तो गाह्रो चाहिँ छैन है के हुनु पर्यो दुईटा कुरा याद हुनु पर्यो हावाको भोल्युम चाहिँ इनिसियल र फाइनल अवस्थामा सेम हुनु पर्यो र स्टिल यो पानीको फ्री सर्फेस चाहिँ लिक्विडको फ्री सर्फेस चाहिँ के गर्नु पर्यो त टेन थीटा इक्वल्स टु AX/G नै कै हिसाबमा चाहिँ बस्नु पर्यो ठीक छ ल यो भयो अब अर्कोवाला लास्ट त अहिले मैले भनिसकेको त्यही पनि फेरि भनिदिन्छु यदि पानी चाहिँ कम्प्लिटली भरिएको छ यहाँ है यहाँ जी केसमा चाहिँ के छ त यसलाई ए भनौँ यसलाई बी भनौँ यो 3.5 भयो यो 2 छ है भित्रपट्टि 1.8 छ यो चाहिँ पुरै कम्प्लिटली जस्ट कम्प्लिटली भरिएको छ है र अनि यसलाई चाहिँ AX एक्सप्रेसनले चाहिँ हामीले अगाडि बढाइरहेको छौँ भने है AX एक्सप्रेसनले चाहिँ यसलाई अगाडि बढाइरहेको छौँ भने एमा प्रेसर कति होला बीमा प्रेसर कति होला भनेर सोध्न सक्ला है बुकतिर त देखिनँ मैले यो क्वेसन तर यदि सोधिहाल्यो भने के गर्ने त भन्दाखेरि के हुन्छ त प्रेसरको नेचर चाहिँ टेन थीटा इक्वल्स AX/G ले नै भेराइ हुन्छ हैन के गरिदिने त यसरी यो 2 छ हैन भनेपछि क्वेसनले कति दिन्छ त AX को भ्यालु है जस्तै यो क्वेसनमा मैले 6 जस्तै AX चाहिँ 6 मिटर पर सेकेन्ड स्क्वायर दियो भने टेन थीटा इक्वल्स के हुनु भयो त AX/G गर्ने 6/9.81 गर्ने हैन यति गर्दाखेरि यो थीटा हुने गरी यो कति आउँछ त 1.75 टेन थीटा गर्दाखेरि यो जति भ्यालु आउँछ त्यतिले चाहिँ अगाडिपट्टि प्रेसर घट्छ है अनि पछाडिपट्टि पनि के हुन्छ त त्यतिले नै बढ्छ भनेर भन्दिनु ठीक छ ए को प्रेसर बी को प्रेसर कति थियो त ए को प्रेसर चाहिँ कति थियो त 2 गामा थियो हैन यहाँसम्म है 2 गामा थियो तर अब के भयो त बढ्दियो कतिले बढ्दियो यतिले इन्टु गामा के गरिदिने यति डिस्टेन्स निकाल्दिने यति ठीक छ त्यो भने चाहिँ कति हुन्छ त therefore PA कसो के भन्नु त गामा इन्टु H भनेको 2 + 1.75 tan 31 डिग्री आउँदो रहेछ हैन यसको भ्यालु चाहिँ थीटा इक्वल्स के आउँदो रहेछ त 31.45 डिग्री आउँदो रहेछ है अनि यति गर्दाखेरि चाहिँ प्रेसरको ए को प्रेसर बढ्यो PB चाहिँ के हुनु भयो त गामा 2 - 1.75 tan 31.45 डिग्री
ल आजलाई यहाँ गरौँ के बुझेन होला भन आजको के छ नबुझेको सो हामीले होरिजेन्टल एक्सप्रेसन भएकोवाला केस चाहिँ सकायौँ है एक्सप्रेसनको भ्यालु जति पनि हुनसक्दो रहेछ डिपेन्डिङ अन द भ्यालु अफ द एक्सप्रेसन यदि ट्याङ्क चाहिँ ओपन छ भने पानी पोखिनु पनि सक्दो रहेछ कति पोखिनु सक्दो रहेछ कतिले पोखिन्छ पर्सेन्टेज भोल्युम मिट्रिक यताउतिमा सोध्न सक्ला है र अनि यदि ट्याङ्क चाहिँ बन्द पनि हुनसक्दो रहेछ बन्द भएको केसमा चाहिँ के हुन्छ यहाँ हामीले पनि हेरिसक्यौँ अनि कम्प्लिटली बन्द भएको केसमा पनि के हुन्छ है तिनटै केसको लागि चाहिँ सबै पोसिबल केसेसहरू मैले यहाँ बताइदिएँ योभन्दा बाहिर केसेसहरू केही हुनै सक्दैन ठिक छ ल सो अब नेक्स्ट क्लासमा चाहिँ हामी के गर्छौँ यही कन्टेनरलाई अब हामी भर्टिकल्ली माथितिर लयो अथवा तलतिर लयो अथवा इन्क्लाइन स्लोपमा लयो भने चाहिँ के हुन्छ भन्ने किसिमको डिस्कसन गर्छौँ है त भोलि बिहान 7 बजे क्लास राख्दा के होला भोलि र पर्सि दुवै दिन मेरो मिल्छ तिमीले कहिले भन्छौ भोलिलाई भन्छौ भने भोलि राखौँ अनि सर भोलि नगरौँ पर्सि गरौँ भन्छ भने पर्सि गरौँ अहिले नै डिस्कस गरौँ म बेलुका पोस्ट गर्छु कहिले गर्ने भोलि कि पर्सि भोलि नै राख्नु सर भोलि नै गरौँ सर बिहान ल पर्सि त एप्लाई क्लास ल ठिक छ ल त्यसै भोलि बिहान पनि क्लास गरौँ है त ल आजको बुझिरहेछ आजको पार्ट बुझ्यो त्यस्तो केही छ कन्फ्युजन बुझियो सर है ल यति तिमीले बुझेर गऱ्यो भने जस्तो खाले क्वेसन आए पनि गर्न सक्छौ अब हेर कस्तो कस्तो खाले क्वेसनहरू रहेछ होइन मेन कन्सेप्ट चाहिँ यही नै हो ठिक ल एटेन्डेन्स बाँकी छ ओके ल सी यू नेक्स्ट क्लास टुमोरो है त ल